हिजोसम्म हामीले थोरै रास्टर टुल्सहरूको युज गरेर थोरै डिजाइनिङमा सिलेक्सन गर्दै फोटोहरू एडिटिङ गर्नलाई फोटोहरू बनाउनको लागि मैले सिकाइरहेको थिएँ। त्यसै गरी अब आजबाट चाहिँ हामी थोरै भेक्टर टुलहरूको पनि थोरै युज गरौँ र भेक्टर टुलबाट भेक्टर डिजाइनिङहरू कसरी गर्ने, भेक्टर सेपहरू हामीले जसरी कोरलमा डिजाइन गरेका थियौँ त्यस्तै टुल्सहरू पनि यहाँ पनि थोरै एभाइलेबल छन्। कोरलका जत्तिको फिचरहरू त छैनन्, त्यही पनि यहाँ अब थोरै थोरै मात्रामा तपाईँहरूलाई दिएको छ। ती टुल्सहरूको युज गरेर हामीले ब्यानर सर्टिफिकेटहरू, स्कुल आइडी कार्डहरू जस्ता चिजहरू कसरी बनाउने, हामीले फेसबुकहरूमा हाल्ने शुभकामनाको पोस्टहरू त्यस्ता चिजहरू पनि हामीले सजिलै यसबाट बनाउन सक्छौँ। त्यस्तो चिजहरूलाई चाहिँ कसरी बनाउने आज हामी त्यसको बारेमा पढ्छौँ। एकैछिन सरी है सरहरू, मेरो ल अब हामी सुरुमा पेन टुल्स हामीले हिजो पनि पढेका थियौँ। पेन टुल्सबाट हामीले थोरै सिलेक्ट कसरी गर्ने भनेर पढेका थियौँ। आज हामी पेन टुल्सको माध्यमबाट सेपहरू कसरी बनाउने हामीले त्यसको बारेमा पढ्छौँ। जसरी हामीले कोरल ड्रमा पढेका थियौँ सेपहरू कसरी बनाउने पेन टुलले, त्यस्तै नै हो, सेम त्यही नै भने हुन्छ तपाईँहरूले, केही डिफ्रेन्ट छैन। ल म सुरु गर्छु। ल यसरी हामीले यो फाइलमा गएर एउटा नयाँ फाइल बनाइसकेका छौँ। यहाँ हेर्नुहोस् त, मैले नयाँ फाइल बनाएँ, A4 बनाएँ। अब हामीले रोटेट गर्ने भने के गर्ने भनेका थियौँ, इमेजमा गएर रोटेटमा गएर अब 90 डिग्री क्लक वाइज यसरी रोटेट गरिदिएपछि हाम्रो यो क्यानभस रोटेट हुन्छ। ल अब हामी पेन टुल्समा जान्छौँ है। यहाँ अलिकति इम्पोर्टेन्ट भनेको पेन टुल्स छ। ल पेन टुल्स भनेको अब हेर्नुहोस् त, हामीले हिजोसम्म हामीले पाथ बनाउनको लागि हामीले यसको पाथ बनाएर यसरी सिलेक्ट गरेर राइट क्लिक गरेर मेक सिलेक्सन गरेका थियौँ र हामीले अब्जेक्टहरूलाई यसरी बाहिरको पाथहरू सिलेक्ट गर्ने काम गरेका थियौँ। अब त्यही पाथमा कलर फिल गर्ने अथवा पेन टुल्सले पाथ एउटा सेप बनाएर त्यसमा कलर फिल कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। पेन टुल्स लिनुहोस् र अब कस्तो सेप बनाउने हो तपाईँले हेर्नुहोस् त, जस्तो मैले यहाँबाट ल यस्तो सेप बनाएँ, हेर्नुहोस् त ल यसरी नै तपाईँले जसरी हामीले कोरलमा चलाएका थियौँ त्यसरी नै हामीले यहाँ पेन टुल चलाउन सक्छौँ। ल हेर्नुहोस् त, यस्ता सेपहरू मैले यहाँ बनाएँ। ल यसरी अब यो पाथमै बनायो, हेर्नुहोस् त हामीले पाथमै बनाइसक्यो र अब हामी यो पाथमा कलर फिल कसरी गर्छौँ त, ल हेर्नुहोस् त, यसरी पाथ बनाइसकेपछि तपाईँले कन्ट्रोल पेन टुलमा कन्ट्रोल दबाउनु भयो भने हेर्नुहोस् त डाइरेक्ट पाथ सिलेक्सन टुल आउँछ है। ल हेर्नुहोस् है, हाम्रो यहाँ तलपट्टि पनि छ, हेर्नुहोस् त यो डाइरेक्ट सिलेक्सन टुल भन्ने छ, हेर्नुहोस् त अर्को पाथ सिलेक्सन टुल र अर्को डाइरेक्ट सिलेक्सन टुल भन्ने छ। कन्ट्रोल दबाउनु भयो भने पेन टुलमा तपाईँले कन्ट्रोल दबाउनु भयो भने यसरी डाइरेक्ट सिलेक्सन टुल आउँछ र यो डाइरेक्ट सिलेक्सन टुल्समा त टुल्सले तपाईँलाई यो पुरा अब्जेक्टलाई क्लिक गरेर अब यहाँबाट कुनै कलर फिल गर्ने हो भने यहाँबाट यसरी कलर फिल गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, ल यसरी हामीले कलर फिल गर्छौँ। हेर्नुहोस् त अब किबोर्डबाट एन्टर प्रेस गरिदिनु भयो भने यो साइड साइडको हाम्रो जुन हामीले पाथ बनाएका थियौँ त्यो हट्छ है। ल हेर्नुहोस् त, यसरी हामीले यो पाथ बनायौँ, यहाँबाट सोलिड कलरमा गयौँ, सोलिड कलर फिल गऱ्यौँ, कुन कलर हामीलाई मनपर्छ यसरी फिल गऱ्यौँ। ल हेर्नुहोस् त, अब यो पाथ आइरहेको छ। अब यसरी मुभ गर्दाखेरि त्यत्तिकै मुभ हुँदैन, यो तपाईँले यो बोर्डरमा देखिरहनु भएको छ, यो पाथ आइरहेको छ। यो पाथलाई हटाउन पऱ्यो भने हामी के गर्छौँ, किबोर्डबाट एन्टर प्रेस गरिदिन्छौँ, त्यो पाथ हट्छ है। ल हेर्नुहोस् त, अब यसरी हामीले अब्जेक्ट बनाइसकेपछि पनि हामी यो अब्जेक्टलाई अब एडिट गर्न पऱ्यो भने हामी के गर्छौँ, यहाँ हेर्नुहोस् त अर्को पाथ सिलेक्सन टुलले के गर्छ, यसरी पाथ सिलेक्ट गर्छ। ल हेर्नुहोस् त, पाथ सिलेक्ट गर्छ। अब अर्को पाथ सिलेक्सनभित्र डाइरेक्ट सिलेक्सन टुल छ, डाइरेक्ट सिलेक्सन टुल्सले
ये नोट्स सिलेक्ट कर हम नोट्स चलाउन पर्यो भने यसरी ये नोट्स कसरी कुन एंगल में लाने हो तो बनाउन पर्यो नोट्स चलाउन पर्यो भने हम डाइरेक्ट सिलेक्शन टूल ले काम गर्छ है ल यसरी बनायो ल यसरी अब्जेक्ट बनाउनको लागि हामीले पेन टूल को यूज गर्छौं। अब जस्तो हामीले जसरी हामीले कोरल में बनाएका थियौं एउटा फूल जस्तो बनाएका थियौं अब यसलाई पनि हामीले कंट्रोल टी गरेर एरिया राख्दिनुस् अब थोड़े अलिकति डिफिकल्ट याद राख्नलाई त्यही भएर लेख्न चाहनुहुन्छ भने पनि लेख्नुस् हामीले कंट्रोल अल्ट सिफ्ट र एकैचोटी कंट्रोल अल्ट सिफ्ट र टी गर्यौं भने हेर्नुस् त कंट्रोल अल्ट सिफ्ट र टी गर्यौं भने हेर्नुस् त यस्तो आउँछ यसरी हाम्रो ट्रान्सफर्म टुल अन हुन्छ र हामीले यहाँ ल्याएर यो ट्रान्सफर्म टुलको सेन्टरलाई जसरी हामीले कोरलमा ल्याएका थियौँ हेर्नुस् त कंट्रोल कंट्रोल अल्ट टी गर्नु है कंट्रोल अल्ट टी गर्नुस् र यो सेन्टरलाई हामीले यहाँ ल्याएर राख्छौँ र अब हामी यसरी रोटेट गर्छौँ र यहाँ ल्याएर ल मैले एन्टर गरे अब कंट्रोल अल्ट सिफ्ट र टी दबाउनु भयो भने तपाईको हेर्नुहोस् त यो मेरो अल्ट सो द हिडन यो स्टेप रिपिट के अरे यो मिटिङ कन्ट्रोलमा गइरहेको छ सर्टकटले मिटिङ कन्ट्रोलमा काम गरिरहेको छ है त्यसैले मैले यहाँबाट तपाईँहरूलाई स्टेप रिपिटको बारेमा भन्छु है त ल थोरै स्टेप रिपिट गर्न पर्यो भने हामीले हेर्नुहोस् त ल अहिले भयो है ल हेर्नुहोस् त कन्ट्रोल अल्ट सिफ्ट र टी प्रेस गर्नुभयो भने स्टेप रिपिट हुन्छ है अहिले त्यो मेरो मिटिङ कन्ट्रोलतिर गइरहेको थियो ल हेर्नुहोस् त मैले के भने तपाईँहरूलाई अब हामीले जसरी हामीले कोरलमा अब्जेक्टलाई स्टेप रिपिट गरेका थियौँ त्यसरी नै हामीले फोटोसपमा पनि स्टेप रिपिट गर्न चाहन्छौँ भने हामी कन्ट्रोल अल्ट टी गरेर एकचोटि कपी गर्ने अप्सन आउँछ ल हेर्नुहोस् त मैले हेरेँ सेन्टर पोइन्टलाई यहाँ तल ल्याएर राखेँ कंट्रोल अल्ट सिफ्ट टी गर्ने है ए कंट्रोल अल्ट टी गर्नु भने यो ट्रान्सफर्म अप्सन आउँछ र यसरी ड्र्याग गरेर तपाईँले यसरी स्लाइडमा यसरी लिएर आउनुहोस् आफूले अब्जेक्ट कहाँसम्म रोटेट गर्ने रोटेट गर्नुहोस् र एन्टर गरिदिनुहोस् र कंट्रोल अल्ट सिफ्ट टी गरिदिनुहोस् त यसरी तपाईँको स्टेप रिपिट हुन्छ है ल ल अब त्यसै गरी अब हामी फेरि पेन टुलमै जाउँ पेन टुलमा पेन टुलभित्र हेर्नुहोस् त हेरे यहाँ माथि तपाईँले पाथ र सेप भन्ने अप्सन देख्नुहुन्छ सेप भनेको के हो त हेर्नुहोस् त पाथ भनेको त हामीले यसरी बनाउँदाखेरि हामीले जुन बाहिरको आउटलाइन मात्रै कोर्यौँ त्यो एउटा पाथ भयो हेर्नुहोस् त बाहिर बाहिरको बोर्डर मात्रै बनायौँ होइन एकैचोटि कलर पनि फिल हुँदै जाओस् भन्नु चाहनुहुन्छ भने हामीले के को युज गर्छौँ सेपको युज गर्छौँ है ल हेर्नुहोस् त पाथमा गएर सेप बनाउनुहोस् त ल तपाईँलाई कहिले काहीँ ब्यानर बनाउँदाखेरि यस्तो डिजाइन बनाउनु पर्ने हुन्छ यसरी ल्याउनुहोस् र एरिया क्लिक गरिदिनुहोस् ल हेर्नुहोस् त ल यस्तो ल्याएँ मैले फेरि यहाँ ल्याएँ र तलपट्टिबाट फेरि मैले यसरी लगाएँ हेर्नुहोस् त ल यसरी हामीले सेप बनाउँदाखेरि एकैचोटि कलर फिल हुँदै जाओस् भन्नुहुन्छ भने यहाँबाट तपाईँले पाथलाई सेप सेपमा लैजान सक्नुहुन्छ नभए तपाईँले पाथमै गरेर यहाँबाट सोलिड कलर अथवा ग्रेडियन्ट कस्तो फिल गर्न चाहनुहुन्छ त्यो यहाँबाट फिल गर्न सक्नुहुन्छ
अब यो फिल गर्दाखेरि हाम्रो कलर कस्तो आओस् भन्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ, रातो कलर अथवा निलो कलर, कुन कलर आफूलाई चाहिएको हो त्यो कलर तपाईँले यहाँबाट चुज गर्नुहोस्। ल हेर्नुहोस् त मैले यहाँ बनाएँ, अहिले मैले त्यहाँ निलो कलर चुज गरेँ। ल अब मैले बनाउँदाखेरि यो ल हेर्नुहोस् त यस्ता अब्जेक्टहरू बनाउन पऱ्यो भने हामीलाई कस्टम सेप बनाउन पऱ्यो भने ब्यानरहरू डिजाइन गर्दाखेरि यस्ता सेपहरू चाहियो भने पेन टुल्सको हामीले युज गर्छौँ। ल त्यसै गरी अर्को स्ट्रोक छ। ल हेर्नुहोस् त हामीले सेप बनाउँदाखेरि हामीले कोरलमा आउटलाइन दिन्थ्यौँ नि, जसरी हामीले सेपको आउटलाइन आउटलाइन भन्थ्यौँ त्यसरी नै हाम्रो यहाँ आउटलाइन कति राख्ने। ल हेर्नुहोस् त 3PT को आउटलाइन राख्ने भने 3PT राख्नुहोस्। यहाँ आउटलाइनमा कुन कलर राख्ने त, आउटलाइनमा अब हाम्रो निलो फिल्ड छ, आउटलाइन चाहिँ रातो राख्न पऱ्यो भने यसरी हेर्नुहोस् त ए अब तपाईँले अब्जेक्ट बनाउँदाखेरि रातो कलर यहाँ यसरी फिल हुन्छ। हेर्नुहोस् त ल यसरी आउटलाइनमा रातो कलर फिल भयो, हाम्रो यहाँबाट निलो फिल भित्रपट्टि फिल निलो भयो, स्ट्रोकमा के भयो रातो बोर्डर भयो। ल अब बोर्डर साइज कतिको राख्ने भन्ने कुरा तपाईँले यहाँबाट सानो ठुलो बनाउने यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है अब बोर्डरको कस्तो टाइपको बोर्डर राख्ने हो त हेर्नुहोस् त, धर्का धर्का चाहिएको भने हामीलाई यहाँ धर्का धर्का बोर्डर पनि हुन्छ। ल हेर्नुहोस् त यस्ता धर्का धर्का बोर्डर पनि राख्न सक्नुहुन्छ। त्यसै गरी अब बोर्डरको विड्थ र हाइट कति, हेर्नुहोस् त विड्थ कति राख्ने हाइट कति राख्ने भन्ने कुरा तपाईँले यहाँबाट सेट पनि गर्न सक्नुहुन्छ। ल यसरी हेर्नुहोस् त यसरी घटाउँदै गयो भने विड्थ घट्दै जान्छ। ल हेर्नुहोस् त अब हाइट कति राख्ने हो, यसरी बढाउँदै जानुभयो भने हाइट यसरी बढ्दै जान्छ। ल यति नै छ, हामी अहिले यो टुल्सहरूले कसरी काम गर्छ भन्ने मात्रै पढौँ। अब हामी बिस्तारै आजको क्लासको अन्तिमसम्म हामीले एउटा सर्टिफिकेट बनाएर पनि देखाउनेछौँ तपाईँहरूलाई। ल अब त्यसै गरी अर्को हेर्नुहोस् त यहाँ टेक्स्ट टुल्स छ है, अब इम्पोर्टेन्ट यहाँ चाहिँ पेन टुल्स नै हो। पेन टुल्स पेन टुल्समा मैले कोरलमा पनि तपाईँहरूलाई भनेको थिएँ, जस्तो अब यसरी ह्यान्डल निस्क्यो, अब यो ह्यान्डललाई बन्द गर्न पऱ्यो भने हामीले के गर्छौँ भनेको थियौँ, अल्ट प्रेस गऱ्यौँ भने हेर्नुहोस् त यो कर्सरको मुनि यस्तो तिखो सुई जस्तो चिन्ह आएको छ हो, त्यसले चाहिँ यहाँ गएर क्लिक गऱ्यौँ भने यो ह्यान्डल बन्द हुन्छ र यसलाई अब हामी यसरी आफ्नो दिशामा लैजान सक्छौँ। ल हेर्नुहोस् त यत्तिकै हामीले अर्को दिशामा लैजान खोज्यौँ भने यसरी कर्भ भएर आइदिन्छ। ल हेर्नुहोस् त यो ह्यान्डलको कारणले गर्दा यसरी मैले यहाँ क्लिक गरेँ, अब सिधै मलाई यहाँ ल्याउन थियो भने यहाँबाट सिधा यता ल्याउन थियो भने यसरी यहाँ कर्भ भएर आइदिन्छ। यसलाई कसरी सल्भ गर्ने त, अल्ट प्रेस गर्छौँ अथवा हेर्नुहोस् त पेन टुलमा हेरेँ कन्भर्ट टु पोइन्ट टुल भन्ने छ, हेरियो ल हेरि यहाँ क्लिक गरिदिनुहोस् ल यसरी कन्भर्ट हुन्छ र फेरि पेन टुल लिनुहोस्। त्योभन्दा हाम्रो पेन टुल नै सर्टकटमै हामीले अल्ट प्रेस गरिदियौँ भने, हेर्नुहोस् त अल्ट प्रेस गरिदियौँ भने यसरी अप्सन आउँछ र हामीले यसरी ल यसको ह्यान्डललाई बन्द गर्न सक्छौँ। ल ल यस्ता अब्जेक्टहरू बनाउनलाई हामीले कस्टम सेपहरू बनाउनको लागि हामीले पेन टुल्सको युज गर्छौँ। ल र अब त्यसपछि छ टेक्स्ट टुल्स। हेर्नुहोस् त टेक्स्ट टुल पनि इम्पोर्टेन्ट छ, हामीले ब्यानरहरू जेसुकै बनाउँदाखेरि पनि टेक्स्ट लेख्न पऱ्यो भने, नयाँ टेक्स्ट लेख्न पऱ्यो भने हामीले टेक्स्ट टुल्सको युज गर्छौँ। ल हेर्नुहोस् त मैले यहाँ अब तपाईँले कहाँबाट लेख्ने हो त्यहाँ लगेर क्लिक गर्नुहोस् है, ल क्लिक गर्नुहोस् अथवा यसरी ड्र्याग गरेर तपाईँले यो टेक्स्ट एरिया बक्स बनाउनुहोस्। त्यस्तो गर्न चाहनुहुन्न भने सिधै क्लिक गरिदिनु भयो भने पनि यहाँ टेक्स्ट बक्स आउँछ है, टेक्स्ट लेख्ने ठाउँ आउँछ। अब फन्ट अलिकति ठुलो राखौँ हामी। ल अब म यहाँ अब आफ्नो फन्ट चुज गर्नुहोस् है, ल फन्ट तपाईँले कुन फन्टमा लेख्ने हो, ल मैले यहाँ लेखेँ गणेश फन्टमा लेखेँ। ल हेर्नुहोस् त अलिकति मोटो फन्ट चाहियो भने हामी गणेश फन्टको युज गर्छौँ। अब
मतलब मैले यसरी लेख्छु प्रविधि मैत्री शिक्षक समाज नेपाल भनेर ल यसरी लेखेँ। अब यो लेखेर हेर्नुहोस् त यो यता यता कुना कुनामा गयो हेर्नुहोस् त यो भित्रभित्र गयो किन अन्त हाम्रो यो सेन्टर अलाइजन छ हेर्नुहोस् त सेन्टर टेक्स्ट छ त्यही भएर यो उता गयो हामी यसलाई यहाँ क्लिक गरिदिउँ भने यो यहाँबाट यतातिर आउँछ है ल यसरी। अब त्यसै गरी यसलाई यतापट्टि क्लिक गर्नु भने हेर्नुहोस् त यहाँबाट उतापट्टि मात्रै जान्छ हेर्नुहोस् त यहाँबाट पछाडि जाने हो नि त यता अगाडितिर जाने हो नि त हामीले यहाँ राइट अलाइजन गरिदिएपछि। अब लेफ्ट अलाइजन गरिदियो भने के हुन्छ यहाँबाट अगाडितिर आउँछ ल है हो ल। अब यसको काम यही हो। अब सेन्टर अलाइजन गर्नु पऱ्यो भने यो टेक्स्टलाई सेन्टरमा ल्याउँछ हामीले जहाँबाट लेख्न सुरु गरेका थियौँ त्यहाँ सेन्टर हुन्छ र अब मैले लेफ्ट अलाइजन गरिदियो भने यहाँ जहाँबाट लेख्न सुरु गरेका थियौँ त्यहाँबाट सुरु हुन्छ र अगाडि राइटतर्फ बढ्दै जान्छ ल। यसरी बनाइसकेपछि अब यो टेक्स्ट बक्सलाई बन्द गर्नको लागि हामी के गर्छौँ कन्ट्रोलसँग एन्टर गर्नुभयो भने यो टेक्स्ट बक्स बन्द हुन्छ है। अब यो हामी टेक्स्ट बक्समा जानको लागि टेक्स्ट टुल लिएर यहाँ गएर क्लिक गर्छौँ टेक्स्ट बक्स बन्द गर्नको लागि कन्ट्रोलसँग एन्टर गरिदिन्छौँ अथवा तपाईँले त्यो सर्टकट याद राख्नु भएन भने यसरी टेक्स्ट बक्स लेखिसकेपछि यहाँ माथि हेर्नुहोस् त यो टिक जस्तो चिन्ह आउँछ टिक लगाइदियो भने पनि यो टेक्स्ट बक्स यसरी बन्द हुन्छ ल। यसरी टेक्स्ट बक्स हामीले लिग्यौँ र अब यसलाई ठुलो बनाउनु पऱ्यो भने हामी के गर्छौँ कन्ट्रोल टी गर्छौँ हेर्नुहोस् त कन्ट्रोल टी गरेपछि ट्रान्सफर्म टुल आउँछ भनेको थिएँ मैले। ट्रान्सफर्म टुल आएपछि अब तपाईँले यो अब्जेक्टलाई सानो ठुलो कस्तो बनाउने हो तपाईँले यसरी हामीले यहाँ बनाउँछौँ ल हेर्नुहोस् त ल थोरै सानो बनाएर राखेँ। अब त्यसै गरी यहाँ हेर्नुहोस् त फन्ट सानो ठुलो बनाउनको लागि हामीले सिधै ट्रान्सफर्म टुलबाट गरे पनि हुन्छ ल हेर्नुहोस् त यसरी सानो ठुलो बनायौँ तर अलिकति यहाँबाट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले हेर्नुहोस् त यहाँ यो टिटी जस्तो अप्सन छ यो टिटी अप्सनलाई तपाईँले यहाँबाट तपाईँले फन्ट चुज गर्न सक्नुहुन्छ हेर्नुहोस् त 72 म्याक्सिमम् यसको यहाँबाट चुज गर्ने अप्सन हुन्छ। त्यसपछि तपाईँले किबोर्डबाट फन्ट सानो ठुलो बनाउन चाहनुहुन्छ भने पनि कन्ट्रोल सिफ्ट र यो लेस देन ग्रेटर देनको युज गर्न सक्नुहुन्छ लेस देन हेर्नुहोस् त यसरी गर्नुभयो भने ठुलो हुँदै जान्छ। अब यसरी अर्को ग्रेटर देनको युज गर्नु भने यसरी सानो हुँदै जान्छ ल हेर्नुहोस् त यसरी फन्ट सानो ठुलो बनाउनको लागि धेरै उपायहरू छन् लेस देन ग्रेटर देनको पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईँले सिधै यहाँबाट फन्ट साइज कति हाल्ने हो त्यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ। होइन अब म ट्रान्सफर्मबाटै जान्छु भन्नुहुन्छ भने कन्ट्रोल प्लस एन्टर गर्नुहोस् अथवा एरिया क्लिक गर्नुहोस् र कन्ट्रोल टी प्रेस गरेर यसरी तपाईँले ट्रान्सफर्म टुलबाट पनि यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ ल हेर्नुहोस् त हामीले नाम लेख्यौँ। अब टेक्स्ट टुल्सभित्र हामी अर्कोमा जाउँ ल अब टेक्स्ट टुल्सको प्रोपर्टिजमा जाउँ है थोरै प्रोपर्टिजतिर पनि जाउँ सरी अब जस्तो मैले यहाँ थोरै केही लेखेँ जस्तो ल सम्मान पत्र लेख्नु पर्यो ल सम्मान पत्र मैले यहाँ राखेँ। अब टेक्स्टलाई थोरै विभिन्न डिफल्ट हामीले कोरलमा यसरी कर्व गर्ने अथवा हामीले कस्टम सेपको डिजाइनमा हामीले कोरल टेक्स्टलाई यसरी घुमाउनु पर्यो भने हामीले त्यहाँ कहाँ जान्छौँ हामी कोरलमा गएका थियौँ त्यसरी नै हामी फोटोसपमा पनि जस्तो यो टेक्स्टलाई हेर्नुहोस् त थोरै घुमाउरो यसरी अक्षरमा लेख्न पर्यो भने हामी कहाँ जान्छौँ उयाँ हेर्नुहोस् त टेक्स्ट बक्समा तपाईँले क्लिक गरिसकेपछि आफ्नो फन्ट सिलेक्ट गर्नुहोस् यसरी आफूले लेखेको अक्षर सिलेक्ट गर्नुहोस् र हेर्नुहोस् त हेर यहाँ टेक्स्ट आर्ट तपाईँको वार्प टेक्स्ट भन्ने अप्सन आएको छ हेर्नुहोस् त यहाँ टेक्स्ट आर्टको अप्सन छ वार्प टेक्स्टमा जानुहोस् र तपाईँलाई कस्तो बनाउने हो हेर्नुहोस् त आर्क बनाउने हो भने तपाईँको हेर्नुहोस् त यसरी हामीले धेरै जस्तो ब्यानरहरूमा यस्तो देख्छौँ नि आर्क बनाएर लेखेको ल मैले कन्ट्रोल प्लस एन्टर हाने है ल हेर्नुहोस् त यस्तो बनाउने हो भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ
आर्कमा तपाईँले अब कति राख्ने हो, बेन्ड कतिको बेन्ड गर्ने हो, यी हेर्नुहोस् त अझै बेन्ड गर्ने भने यसरी अझै बेन्ड गर्न सकिन्छ। भर्टिकल डिस्टोर्सन भनेर हेर्नुहोस् त, भर्टिकल डिस्टोर्सन अब यो कतिको तन्काउने हो अक्षरहरूलाई, यसरी यहाँबाट तपाईँले तन्काउन सक्नुहुन्छ। अब होइन यसलाई तलपट्टिबाट यसरी तलपट्टिबाट घुमाउँछु भन्नुहुन्छ भने तलपट्टिबाट यसलाई माइनस गरिदिनुहोस् र यसरी तलपट्टिबाट घुमाइदिनुहोस्। हेर्नुहोस् त तलपट्टि गयो, अब यो भर्टिकल डिस्टोर्सनलाई यताबाट कम गर्दै यतापट्टि बढाउँदै लैजानुहोस्। हेर्नुहोस् त तलपट्टिबाट भयो है। अब यसै गरी यहाँ धेरै अप्सनहरू छन्, आर्क लोअर भन्ने अप्सन छ, हेर्नुहोस् त यस्तो बनाउनु पर्यो हामीलाई, हेर्नुहोस् त यसरी लेख्नु पर्यो। यस्ता यस्ता अप्सनहरू छन्, धेरै अप्सनहरू छन्, आर्क अप्पर भन्ने छ है, त्यसै गरी आर्क मात्रै भन्ने छ। ल हेर्नुहोस् त धेरै चिजहरू छन्, तपाईँहरूले यसलाई युज गर्नुहोस्, प्र्याक्टिकल्ली युज गरेर हेर्नुहोस्। तपाईँहरूले बिस्तारै बिस्तारै चलाउँदा चलाउँदै आफूले इन्ट्रेस्ट बढ्दै गएपछि तपाईँहरूले कहाँ के छ भन्ने कुरा अझै खोज्दै जानुभयो भने तपाईँले छिटो सिक्नुहुन्छ। ल धेरै अप्सनहरू छन्। ल यस्तो फ्ल्याग जस्तो बनाउनु पर्यो भने यसले हेर्नुहोस् त फ्ल्याग जस्तो बन्छ, यसरी कत्तिको हामीलाई मोड्ने हो यी हेर्नुहोस् त। अब भर्टिकल डिस्टोर्सन कत्तिको राख्ने हो, ल यसरी मैले ओके गरेँ। ल यस्ता यस्ता तपाईँहरूले यहाँबाट बनाउन सक्नुहुन्छ। ल अब मैले यसलाई अहिले यस्तो नबनाइकन हामी सिधा नै लेख्छौँ है, त्यसलाई मैले कन्ट्रोल अल्ट जेड गरेँ। ल कन्ट्रोल अल्ट जेड गरेँ, ल मैले यसरी नाम राखेँ। अब यो सम्मान पत्रलाई थोरै आकर्षण बनाउनको लागि हामीले सम्मान पत्रका पछाडि हामीले धेरै रिबन जस्तो बनाउन सक्छौँ। हेर्नुहोस् त हामी रिबन भनेर गुगलमा सर्च गऱ्यौँ भने ल यस्ता रिबनहरू धेरै आउँछन्। ल हेर्नुहोस् त है, हामीले सर्टिफिकेटहरूमा हाल्ने हुन्छ नि प्रमाणपत्र, यस्ता चिजहरू लेख्छौँ नि, हेर्नुहोस् त यसरी नै लिएर आउने हो। बनाउन पनि सकिन्छ, बनाउन अलिक धेरै टाइम लाग्छ, हामीलाई रेडिमेड चिजहरू पाइन्छ, यस्ता चिजहरूको युज गर्न सकिन्छ। ल हेर्नुहोस् त यसरी डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि सो इन फोल्डर गरेर अब यसलाई फोटोसपमा खोल्नुहोस् है। ल मैले यसलाई कन्ट्रोल सी गरेँ र फोटोसपमा गएँ र कन्ट्रोल ओ गरेँ र यहाँ कन्ट्रोल भी गरिदिएँ। हेर्नुहोस् त नभए तपाईँ सिधै अब त्यो चाहिँ सर्टकट हो, तपाईँहरू सिधै जानुहुन्छ भने क्विक एक्सेसमा अथवा कहाँ हो तपाईँको डाउनलोड कहाँ भएको छ, र मेरो डाउनलोडमा छ र मैले यसरी डाउनलोडबाट ओपन गरेँ। ल हेर्नुहोस् त ल अब यस्तो यो पिएनजी फाइलमा पनि पाइन्छ। ल हेर्नुहोस् त यो पिएनजी फर्मेटमा छ, ब्याकग्राउन्ड प्लेन भएको छ, कहिलेकाहीँ तपाईँको ब्याकग्राउन्ड सहित आएको छ भने हामीले हिजोसम्मको क्लासहरूमा ब्याकग्राउन्ड कसरी हटाउने भनेर मैले धेरै भनिसकेको छु, अब यसमा फेरि भनिरहन नपर्ला मलाई। अब मैले यो कुन फर्मेट आफूलाई मनपर्छ, ल हेर्नुहोस् त मलाई हेऱ्यो थोरै मन पर्यो, ल मैले यो लगेँ, यसलाई सिलेक्ट गर्नुहोस् र यसरी ड्र्याग गरेर आफ्नो यहाँ डिजाइन गर्ने ठाउँमा लैजानुहोस्। ल हामीले यहाँ ल्यायौँ, हेर्नुहोस् त ल अब यो माथि ल्यायौँ। हेर्नुहोस् त सम्मान पत्र तल भयो, यो माथि भयो, हामीले यसलाई तल लैजाने कसरी भनेका थियौँ, यो लेयरलाई यहाँबाट लेयरबाट यसरी डाउन गरिदिनुहोस्। ल हेर्नुहोस् त डाउन भयो। ल अब हेर्नुहोस् त अब यो हाम्रो यो रिबनको स्टाइलसँग हामीले यसलाई म्याच गराउनु पर्यो, हामीले टेक्स्ट पनि यसरी नै लेख्न पर्यो भने हामी के गर्छौँ र यो टेक्स्टलाई सिलेक्ट गर्नुहोस्, यसलाई हामी के गरिदिन्छौँ, हाम्रो यहाँ कुन अप्सन थियो फ्ल्याग भन्ने अप्सन थियो। हेर्नुहोस् त फ्ल्यागमा पनि यस्तै हुन्छ नि, ल हेर्नुहोस् त यसरी नै बनेको हुन्छ नि, ल उल्टो भयो, हामी यसलाई अपोजिट गरिदिन्छौँ, अब यताबाट यता घुमाउने बनाउँछौँ। ल हेर्नुहोस् त यी ओ ल यत्तिको बनाएर मैले ओके गरेँ, ल ओके गरेँ। अब हेर्नुहोस् त यहाँ मैले राखेँ, अझै धेरै भयो, ल हेर्नुहोस् त फेरि मैले सिलेक्ट गरेँ, फेरि यहीँ गएँ, ल त्यहीँ माथिबाटै जाने है अप्सनमा, अझै मैले कम गरेँ, ओके गरेँ। ल थोरै यसलाई रोटेट गरिदिउँ, टेक्स्टलाई हल्का मैले रोटेट गरिदिएँ। हेर्नुहोस् त कति सजिलो छ रोटेट गर्नलाई, हामीले के गर्ने अरे कन्ट्रोल टी गर्ने र हाम्रो ट्रान्सफर्म टुल आउँछ, त्यसपछि हामीले यताबाट रोटेट गर्न सक्छौँ। ल अब
रातो ब्याकग्राउन्ड छ भने जहिले पनि रातो ब्याकग्राउन्डमा कि पहेँलो अक्षर कि सेतो अक्षर लेख्नुहोस्, राम्रो देखिन्छ। होइन त्यो होइन भन् त्यो दुइटा राख्न चाहनुहुन्न भने अरू थोरै लाइट कलर राख्नुहोस्, थोरै लाइट कलर डार्क ब्याकग्राउन्डमा लाइट कलर राख्नुभयो भने टेक्स्ट राम्रो देखिन्छ। हेर्नुहोस् त थोरै मैले यो लाइट कलर राख्यो भने लाइट कलर राख्यो भने राम्रो देखिन्छ। यो रातो ब्याकग्राउन्डमा कि मैले पहेँलो कलर राख्छु यसरी ल हेर्नुहोस् त ल मैले यसरी कलर राखेँ र कन्ट्रोल प्लस एन्टर गरेँ भने अब मेरो यो टेक्स्ट बक्स यसरी बन्द हुन्छ। ल हेर्नुहोस् त यसरी हामीले सम्मान पत्र लेख्यौँ। अब हाम्रो लोगो पनि लिएर आउनु पर्यो है। अब लोगो कसरी लिएर आउने ल लोगो पनि ल्याउन सजिलो छ। आफूले कहाँ राख्नुभएको छ भने राख्नुभएको ठाउँबाट लिएर आउनुहोस्, अथवा छैन भने अब हाम्रो एसटिएफटी लोगो गुगलमा पाइन्छ होला। एसटिएफटी नभइकन अब तपाईँको स्कुलको लोगो छ भने तपाईँको स्कुलको पनि लोगो हाल्न सक्नुहुन्छ, अथवा तपाईँले के को डिजाइन गर्दै हुनुहुन्छ ल यसरी मैले यो लोगो फेसबुकमा रहेछ। फेसबुकको इमेजलाई हेर्नुहोस् है, यो थोरै फेसबुकमा के हुन्छ भन्दा फेसबुकले डाइरेक्ट तपाईँलाई इमेज उठाउन गुगलबाट इमेज उठाउन दिँदैन, हल्का ब्लर गरिदिन्छ। ल हेर्नुहोस् त यो लोगो हल्का ब्लर आएको छ नि। फेसबुकमै गएर तपाईँले त्यो इमेजलाई ओपन गर्नुभयो भने त्यसको त्यो ब्लर थोरै अझै क्वालिटीमा आउँछ। ल हेर्नुहोस् त यी हाम्रो अलिक क्वालिटीमा आयो नि यहाँबाट। ल हेर्नुहोस् त यहाँ कतिको ब्लर थियो र यहाँ कति क्वालिटी आयो है। ल हेर्नुहोस् त हो यहाँबाट फेसबुकको छ भने त्यो इमेज फेसबुकमै गएर त्यसलाई डाउनलोड गर्नुभयो भने अलिक क्वालिटी आउँछ है इमेजको। ल मैले फेरि यसलाई पनि सो इन फोल्डर गरेँ र म यसलाई ओपन गर्छु। ल ओपन गर्नको लागि मैले फोटोसपमा गएँ र कन्ट्रोल ओ गर्छु र म फेरि डाउनलोडमा गएर यो लोगोलाई यसरी ओपन गर्छु। ल हेर्नुहोस् त अब हाम्रो ब्याकग्राउन्ड हटाउनु पर्यो। ल हेर्नुहोस् त यो कालो कालो लाइन भन्दा बोर्डर भन्दा बाहिरपट्टिको भागलाई हटाउनु पर्यो भने हामी के गर्छौँ भनेका थियौँ, ए हाम्रो म्याजिक वन टुल लिनुहुन्छ। म्याजिक वन टुलले के गर्छ अरे, जति पनि एउटै कलर छ भने त्यो एउटै कलरलाई एकैचोटि यसले सिलेक्ट गरिदिन्छ। ल हेर्नुहोस् त यी हामीले यहाँ क्लिक गरेका थियौँ, यो पुरा यसले जहाँ जहाँसम्म एउटा सेतो कलर भेट्यो त्यहाँ त्यहाँसम्मको एकैचोटि सिलेक्ट गरिदियो। ल हेर्नुहोस् त ल अब ब्याकग्राउन्ड हटाउनको लागि मैले के गर्नुपर्छ भनेको थिएँ, इमेज खोल्दाखेरि ब्याकग्राउन्डको यो लेयरलाई अनलक गर्नुपर्छ। हामी यहाँ डबल क्लिक गर्छौँ र अनलक गरिदिन्छौँ र अब डिलिट गरिदिउँ भने ल हेर्नुहोस् त पछाडिपट्टिको यो ब्याकग्राउन्ड हट्यो, लोगो मात्रै रह्यो। ल हेर्नुहोस् त अब यसलाई ड्र्याग गरेर यसरी यहाँ माथि लैजानुहोस् र आफूलाई अब लोगो कहाँ चाहिएको छ त्यहाँ लगेर लोगोलाई राखिदिनुहोस्। ल अब हेर्नुहोस् त यो सम्मान पत्र र यो रिबन अलिकति ठुलो भयो, अब यसलाई अलिक सानो बनाउनुहुन्छ भने यो दुइटैलाई एकैचोटि कसरी सिलेक्ट गर्न सकिन्छ त। ल हेर्नुहोस् त यो दुइटैलाई एकैचोटि सिलेक्ट गर्ने हो भने हेर्नुहोस् त कुन कुन यो यो एउटा हो लेयरमा हेर्नुहोस् है, लेयर यो एउटा हो, एउटा रिबन यो एउटा हो। सिफ्टसँग हामीले के गर्छौँ, सिफ्टसँग यसरी लेयर चुज गर्छौँ। ल एकै एकैचोटि लगातार लाइनमा छ भने चाहिँ सिफ्टसँग गर्छौँ। जस्तो ल हेर्नुहोस् त लेयर वानबाट मैले सिफ्टसँग यहाँ यो एउटा बिचको चुज नगरिकन लेयर वान चुज गर्न चाहेँ भने यो सबै एकैचोटि भइदिन्छ फेरि है। हेर्नुहोस् त लेयर टूमा जानुहोस्, लेयर वान अब यो दुइटालाई मैले चुज गर्न चाहेँ भने कन्ट्रोल दबाउँछु है, मैले एकुन्टा चुज गर्ने हो भने कन्ट्रोल दबाउँछु यी। हेर्नुहोस् त लेयर वान लेयर टू यसरी सिलेक्ट भयो। अब जस्तो मैले यो टेक्स्ट टुल्स हाम्रो सम्मान पत्र लेखेको टेक्स्ट र यो रिबनको टेक्स्टलाई एकचोटि अब क्लिक गर्न चाहे सिलेक्ट गर्न चाहेँ भने कन्ट्रोलसँग यसरी सिलेक्ट गर्नुहोस्, यी दुइटै लेयर एकैचोटि सिलेक्ट भयो। अब कन्ट्रोल टी गरिदिनुहोस् र अब यसरी थोरै सानो बनाउँ यसलाई है। ल अब हामी यहाँ लेख्ने म्याटरहरू हामी यहाँ लेख्छौँ। अब लेख्दाखेरि तपाईँले टेक्स्ट बक्स बनाएर लेख्नुभयो भने थोरै सजिलो हुन्छ,
यसरी क्लिक गरेर लेख्न लेख्नुभयो भने तपाईँको लेख्दै जाँदाखेरि तपाईँको यहाँबाट यता यता पनि जान सक्छ, तर तपाईँले यसरी ड्र्याग गरेर हेर्नुहोस् त, अब हेरि यस्तो कहिलेकाहीँ यस्तो प्रब्लम आउन सक्छ है। हेर्नुहोस् त मैले क्लिक गर्दाखेरि के भयो, रातोमा आयो, तर यो सबै अरू हामीले लेख्यो भने हेर्नुहोस् त टेक्स्ट चाहिँ व्हाइटमा गइदिन्छ। हेर्नुहोस् त अनि यसरी यो टेक्स्ट सेलेक्ट भइदिन्छ। हेर्नुहोस् त हेरि यस्तो प्रब्लम आयो भने हामी कसरी सल्भ गर्छौँ ल। हेर्नुहोस् त यो ध्यान दिनुहोस्, यो प्रब्लम तपाईँहरूलाई नि आउन सक्छ। ल हेर्नुहोस् त मेरो हेरियो च्यानलमा गयो भने हेर्नुहोस् त क्विक मार्क्स भन्ने अप्सन मात्रै आयो कि। ल हेर्नुहोस् त हेरि यहाँ क्विक मार्क्समा हामीले सेलेक्ट भयो, यसलाई हामी डिलिट गर्छौँ। डिलिट गरिदिउँ भने हेर्नुहोस् त अब हाम्रो सिएमआईके कलर सान, मजेन्टा, येल्लो, ब्ल्याक यो चारवटै सिलेक्ट हुनु पर्यो हाम्रो क्विक मार्क्स सिलेक्सन होइन। यसलाई हाइड गरिदिउँ, हाइड गरिदिएर हामी अरूलाई सिलेक्ट गऱ्यौँ भने हाम्रो यस्तो यो प्रब्लम हट्छ। ल हेर्नुहोस् त अब आएन नि, हामीले जुन कलरमा लेख्यौँ त्यही कलरमा आयो है। ल अब यसलाई मैले बन्द गरेँ। त्यस्तो प्रब्लम कहिले कसरी आउँछ भन्दाखेरि हाम्रो यसरी दुई दुईवटा लेयर एकैचोटि सिलेक्ट गरेर हामीले काम गरिरहेका छौँ, दुई तिनवटा लेयर, र हामीले अब टेक्स्ट ल्यायौँ भने अथवा यो दुईवटा अब्जेक्टमा तपाईँले दुईवटा अब्जेक्टमा काम गर्दै हुनुहुन्थ्यो र यसरी टेक्स्ट ल्यायौँ भने त्यस्तो प्रब्लम कहिलेकाहीँ आउन सक्छ है। ल हेर्नुहोस् त क्विक मार्क्स तपाईँको यो अन भइदिन्छ, च्यानलमा गएर यो क्विक मार्क्स अन भइदियो भने अनि त्यसपछि काम गर्दाखेरि यस्तो रातो आइदिने, अनि त्यसपछि हामीले सिलेक्ट गरेर अक्षर लेख्दाखेरि र एन्टर गर्दाखेरि यसरी सिलेक्ट भइदिने, टेक्स्ट नबन्ने हुन्छ। यस्तो प्रब्लमलाई हामी के गर्छौँ, यो क्विक मार्क्सलाई हटाउँछौँ र सिएमआईकेमा गएर क्लिक गऱ्यौँ भने चारवटा यो पाथ हो, यो सान, मजेन्टा, येल्लो, ब्ल्याक मिलेर बनेको हाम्रो यो डकुमेन्ट हो। त्यसैले हामी यो सिएमआईकेमा क्लिक गरेपछि यो चारवटै सिलेक्ट हुन्छ र अब हामी लेयरमा गएर आफूले के लेख्न चाहेको हो त्यो लेख्न सक्छौँ है। ल अब मैले यहाँ भन्दै थिएँ तपाईँहरूलाई, मैले लाइन डिलिट गरेँ, लेयर डिलिट गर्न मैले के भनेको थिएँ, सिधै तपाईँले किबोर्डबाट डिलिट बटन थिचिदिनु भयो भने लेयर डिलिट हुन्छ है। हेर्नुहोस् त हामीले यहाँ लेखेको लेयर एकैचोटि डिलिट भयो। ल ल अब यहाँ तपाईँले टेक्स्ट बक्स ल्याउनुहोस्, अब हाम्रो म्याटर लेख्न पर्यो, हामीले के म्याटर लेख्ने हो, यहाँ म्याटर लेख्नुहोस्। ल अब मैले यहाँ म्याटर लेख्न लाग्यो भने धेरै टाइम लाग्छ। ल अब फन्ट हाम्रो यति मोटो फन्ट राख्दैनौँ, हामीले सर्टिफिकेट बनाउँदाखेरि माथिको हेडिङहरूमा मोटो फन्ट राखे पनि तलपट्टि धेरै नर्मल फन्टहरू छन्, हेर्नुहोस् त 001 00 अराब भन्ने छ एउटा, ल 005 अलिकति राम्रो फन्ट छ, 00 अराब भन्ने, ल एआरएपी, ल हेरी फन्ट पनि राम्रो छ। ल यो फन्टलाई अब तपाईँले सिलेक्ट गर्नुहोस् र अब तपाईँले के लेख्न चाहनुहुन्छ यहाँबाट लेख्नुहोस् है। ल मैले थोरै यो लेख्ने कुरा चाहिँ अब मैले यहाँ भाषा टाइप गर्न लाएँ धेरै टाइम लाग्छ, त्यसैले मैले कतैबाट नेपाली टेक्स्ट लेखेर आएँ। ल र मैले यहाँ यही टेक्स्ट लिएर कपी गरेर लिएर आएँ र हेर्नुहोस् त अब हेर्नुहोस् त यो के भयो भन्दा अब हाम्रो टेक्स्ट प्रोपर्टिजमा जानु पऱ्यो। हेर्नुहोस् त यस्तो हुन्छ, टेक्स्टको बिचको ग्यापलाई चाहिँ एकै ठाउँमा हाम्रो यो एकै ठाउँमा आयो। हेर्नुहोस् त टेक्स्टको बिचमा ग्याप आएन, त्यही भएर चाहिँ एकै ठाउँमा आयो। अब टेक्स्ट प्रोपर्टी जानको लागि यो टेक्स्ट बक्सभित्रै हामीले हेर्नुहोस् है, अरू बेला हुँदैन, अरू बेला चाहिँ यसरी कन्ट्रोल टी गर्दाखेरि ट्रान्सफर्म टुल आउँछ, हामीले यो लेखिरहेको बेलामा यसरी सिलेक्ट गरेको बेलामा कन्ट्रोल टी दबाउनु भयो भने यहाँबाट हेर्नुहोस् त यी टेक्स्टको प्रोपर्टिज क्यारेक्टर प्यानल आउँछ। अहिले हेर्नुहोस् त क्यारेक्टर प्यानल आउँछ र क्यारेक्टर प्यानलमा तपाईँले हेर्नुहोस् त यहाँ पनि धेरै अप्सनहरू हुन्छन्। यहाँ हेर्नुहोस् त यी टेक्स्ट बक्समा तपाईँले टेक्स्टको फन्ट कति राख्ने हो तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ।
लेनस त ला मैले त फन्ट बनाए अब यो टेक्स्ट टेक्स्टको बीचको ग्यापलाई कति राख्ने हो त लेनस त अटोमा राखदिनु भयो भने तपाईको यो अटोमेटिकली मिलेर आउँछ है ल अब थोरै अलिकति फन्ट बढाइदिए मैले ल यत्रो फन्ट राख्यौ अब म्याटर हामीले के लेख्ने हो त्यो लेखौ अनि त्यसपछि अब यसलाई अब कलर चुज गर्दाखेरि चाहिँ तपाईले टेक्स्टहरु चाहिँ जहिले पनि डार्क कलर चुज गर्नुस् किन भन्दा त्यसको ब्याकग्राउन्ड प्लेन भयो भने लाइट कलर तपाईले त्यति देख्नलाई गाह्रो हुन्छ त्यसैले ब्याकग्राउन्ड लाइट छ भने तपाईको डार्क कलर चुज गर्नुस् र ब्याकग्राउन्ड लाइट छ भने ब्याकग्राउन्ड डार्क छ भने टेक्स्ट तपाईले लाइट कलरको बनाउनुस् है ल यसरी हामीले यो म्याटर लेख्यौ ल अब हेर्नुस् त अरु केही गर्न पर्दैन अब जस्तो तलपट्टि कसको साइन हुन्छ ल हेर्नुस् त ल यसरी हामीले लेख्यौ ला यस्तो बनाउने कुरामा म भन्दा तपाईहरु धेरै एक्सपर्ट हुनुहुन्छ यस्तो भाषा के लेख्ने भन्ने कुराहरुमा त्यो तपाईहरुले लेख्नु होला केही मिस्टेक भएको भए मलाई माफ गर्दिनु होला लेख्नुस् त अब कहिलेकाहीँ हेरेसरी टेक्स्ट टेक्स्टको बीचको दूरी धेरै भयो भने हामीले यहाँबाट यो अटोलाई हामीले यहाँबाट कस्टम पनि सेभ गर्न सक्छौ लेख्नुस् त ए यसरी थोरै बढाउने भने यहाँबाट ड्र्याग गरेर यसरी बढाउनु होला हेर्नुस् त कति राख्ने हो ल यस्तो भयो यस्तरी यहाँ राख्यौँ हामी अब साइन गर्ने ठाउँ चाहियो भने हामी के गर्छौँ फेरि यहाँ ड्र्याग गरेर अब यहाँ तपाईँले डट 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 लेखिदिनुहोस् कि हेर्नुहोस् त हाम्रो डट डट यहाँ हुन्छ यसरी डट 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 लेखिदिनुहोस् यहाँ साइन गर्ने ठाउँ भयो कन्ट्रोल प्लस एन्टर गर्दैछ के हुन्छ टेक्स्ट बक्स बन्द हुन्छ ल यसरी नै अब को कसको हुन्छ लेख्नुहोस् त यी हाम्रो यस्तो कहिलेकाहीँ फेरि यस्तो प्रब्लम आयो भने हामी के गर्छौँ कुड नट युज द टाइप टुल्स बिकज द टार्गेट च्यानल इज हिडन भनेको छ हेर्नुहोस् त यी च्यानलमा गएर यो हामी सिएमओकेमा यसरी क्लिक गर्नु पऱ्यो है ल सिएमओकेमा क्लिक गर्नुहोस् र यसरी सार्नुहोस् अब यता कसको नाम लेख्ने हो अब यहाँबाट तपाईँहरूले नाम लेख्नुहोस् है ल मैले यहाँ यत्तिकै तपाईँहरूलाई यहाँ कस्ट तपाईँहरूले आफैले दिनुहोस् है ल यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ र अब टेक्स्ट टुल्समा पनि तपाईँहरूले फेरि सिएमओके चुज गर्नुहोस् ल यसरी तपाईँले कपी गर्न सक्नुहुन्छ ल हेर्नुहोस् त ल यसरी हाम्रो अब यो हामीले बनाएको यो टेक्स्टहरू हामीले म्याटरहरू लेखेर भ्यायौँ अब हामीलाई फ्रेम ल्याउन पर्यो अथवा डिजाइन गर्न पर्यो अब त्यस्ता गर्न पर्यो भने चाहिँ हामी के गर्छौँ अब हामीले यहाँबाट यी भेक्टर हामीलाई टुल्सहरू दिएको छ पेन टुल्स युज गर्नुहोस् अथवा पेन टुल्स युज गर्नुहोस् अथवा हेर्नुहोस् त हामीलाई यहाँ कस्टम सेपहरू पनि धेरै दिएको छ हेर्नुहोस् त अब मैले पेन टुल्सको बारेमा भनिसकेँ टेक्स्ट टुल्सको बारेमा पनि भने तपाईँहरूलाई अब त्यसपछि पाथ सिलेक्सन टुल र डाइरेक्ट सिलेक्सन टुल्सको पनि भने मैले है पेन टुल्स पाथ बनाउँदाखेरि पाथलाई सिलेक्ट गर्ने भने चाहिँ हामी पाथ सिलेक्सन टुल गर्छौँ र नोट्सलाई सिलेक्ट गर्ने भने चाहिँ हामी के गर्छौँ डाइरेक्ट सिलेक्सन टुल्सको युज गर्छौँ ल त्यसपछि अब यहाँ हेऱ्यो स्टार जस्तो आइकनमा आउनुहोस् त स्टार जस्तो आइकनभित्र आउनुभयो भने तपाईँले यहाँ धेरै चिज देख्न सक्नुहुन्छ हेर्नुहोस् त यस्तो रेक्टेङ्गल बनाउनु पऱ्यो भने तपाईँलाई कसरी बनाउन सक्नुहुन्छ त ल रेक्टेङ्गल हामीले जसरी हाम्रो कोरलमा हामीले रेक्टेङ्गलको युज गरेर बनाएका थियौँ त्यसरी नै हामीले यहाँ पनि हेर्नुहोस् त यसलाई थोरै हाइलाइट गरेर यहाँ यसरी राख्न पर्यो र हेर्नुहोस् त यो त माथि आयो यसलाई तल ल्याउनु पऱ्यो भने हामी के गर्छौँ यहाँबाट यसरी ड्र्याग गरेर तल ल्याइदिनुहोस् यी तल आयो अब यसको कलर कस्तो राख्ने भन्ने कुरा तपाईँले यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ आफूले कस्तो कलरको बनाउने हो हेर्नुहोस् त यहाँबाट कलर चुज गर्नुहोस् ल अब जस्तै हामीले
कोरल में नोट्स थपे थे अब यो सेप इसको छुट्टे बनाने पर्यो अथवा इसलिए कर्व बनाने पर्यो ले हेर्नुस् त कर्व बनाने पर्यो हम के हेर्नुस् त मैले तपाईहरुलाई यो फुल विन्डोज गर्ने बारेमा पनि भनेको थिए अस्ति किबोर्डबाट एफ प्रेस गर्नु भने यस्तो फुल स्क्रिन बनाउन पनि सक्नुहुन्छ ल अब हामीले यसरी एउटा पाथ बनाइसक्यो रेक्टेंगल बनायो अब बीचमा नोड्स थप्नु पर्यो हेर्नुस् है कोरलमा जस्तो डिफल्ट हुँदैन यसमा यसमा चाहिँ एकचोटी बनाएपछि सकियो हाम्रो यो कर्व गर्न पर्यो अथवा यसको यो यो घुमाउन पर्यो भने छुट्टै दिमाग लगाउनु पर्छ फेरि त्यसको लागि है ल कोरल में तो हमें यह रेक्टेंगल में सीधे यहाँ बड़ ड्रैग कर दिए रेखा घुमाउरो हो हम छुट्टे यहाँ राउंड रेक्टेंगल टूल भप्सन दिया राउंड रेक्टेंगल टूल ने के अब तपाईले इसको कर्नर कति को घुमाउरो राख्ने हो तपाईले एरिया बट इसी बना सेट कर सकूँ हाई रेडियस कति को राख्ने तो हेन रेडियस इसको राउंड कति को बनाने कर्नर यहाँ बड़ सेट कर सकूँ ये इसी त राउंड रेक्टेंगल को यूज कर सकूँ अब म रेक्टेंगल टूलमें थे हेन रेक्टेंगल टूल में ये भेक्टर टूल्स में जति में तब हेन पेन टूल्स में होस् या जति में होस् टूल्स लिखे बेला में कंट्रोल प्रेस कर डाइरेक्ट पाथ सिलेक्शन टूल्स आँच हेन पाथ सिलेक्शन टूल्स अथवा डाइरेक्ट सिलेक्शन टूल्स आँच डाइरेक्ट पाथ सिलेक्शन टूल आयो अब फिर एकचोटि क्लिक करूँ त अब फिर के आयो अर्क डाइरेक्ट सिलेक्शन टूल आयो हाई पाथ सिलेक्शन टूल आयो अहिले डाइरेक्ट सिलेक्शन टूल आयो हाई ल अब जस्तो कोरल में हमें नोट्स यहाँ बीच बीच में नोट्स थपे थे हेन त्यसरी नै नोट्स थप्न पर्यो भने हामी के गर्छौं पेन टूल लिन्छौं र पेन टूल ले हामीले कहाँ नोट्स थप्ने हो हेर्नुस् त यो बोर्डर में लगे पछि नोट्स यो बोर्डर को यो कर्सर को तलपट्टि प्लस आइकन आएको छ हेर्नुस् त प्लस आइकन ले के गर्छ ई हेर्नुस् त यहाँ बीच में नोट्स थप्यो ल हेर्नुस् त यसरी नोट्स ल्याए अब यसरी नोट्स थपिसकेपछि तपाईको हेर्नुस् त नोट्स थपिसकेपछि यो नोट्स सँगै ल्याउनुस् त बोर्डरमै क्लिक गर्नुस् है बोर्डरमा क्लिक गर्दाखेरि बोर्डरमा लैजाँदाखेरि यो अब्जेक्टलाई हाइलाइट गरेर यो कर्सरलाई बोर्डरमै लैजाँदाखेरि यो कर्सरको मुनिपट्टि प्लस आइकन आउँछ ल हेर्नुस् त प्लस आइकन आउँछ प्लस आइकन ले यो बोर्डरमै क्लिक गर्नुभयो भने यहाँ बोर्डर सहित सहित तपाईको यो साइड साइडमा यो ह्यान्डल पनि तपाईको ओपन हुन्छ ल हेर्नुस् त अब तपाईले कस्तो यसको डिजाइन ल्याउने हो यो ह्यान्डलबाट तपाईले यसरी सजिलै डिजाइन ल्याउन सक्नुहुन्छ ल हेर्नुस् त हामीलाई यस्तो तरिकाको डिजाइन बनाउनु पर्यो ल ल यस्तो तरिकाको डिजाइन बनाउनु पर्यो भने हामीले यहाँबाट सक्छौं ल अब मलाई हेर्यो अब हेर्नुस् त मलाई त्यो नोट्स मात्रै चाहियो मलाई यो ह्यान्डल चाहिएन भने हामी के गर्छौं त भन्दा ल हेर्नुस् त यो अल्ट सँग हामीले यो क्लिक यो नोट्स मा लयौं भने हेर्नुस् त तलबाट यो यस्तो चुच्चो जस्तो आइकन आएको छ नि हेर्यो चुच्चो जस्तो आइकनले यहाँ क्लिक गर्दियौं भने हेर्नुस् त यो साइड साइडको यो ह्यान्डलहरु हट्यो अब यो नोट्स मात्रै तान्नु भयो भने यस्तो साइड साइडको ह्यान्डल हट्यो अब तपाईले कस्तो डिजाइन बनाउने हो यहाँबाट यसरी नोट्स लाई सारेर तपाईले कस्टम डिजाइन बनाउन सक्नुहुन्छ ल हेर्नुस् त ल अब मैले यसलाई अलिकति माथि लएँ ल हेर्नुस् त ल यसलाई यहाँ ल्याएँ ल पेन टुलमा क्लिक गरेँ र एन्टर प्रेस गरेँ भने यी साइड साइडको बोर्डरहरु हट्यो र हामीले किबोर्डबाट पेन टुलमा हुँदा मात्रै है अरु टुलमा हुँदाखेरि चाहिँ यो रेस्टर टुलहरुमा हुँदाखेरि चाहिँ कंट्रोल क्लिक गर्दा यो मूव टूल हुन्थ्यो र यो पेन टूल्स में अथवा यो भेक्टर टूल्स में हुँदाखेरि चाहिँ एक कंट्रोल प्रेस गर्नुभयो भने हाम्रो यो डाइरेक्ट सिलेक्शन टूल्स अथवा पाथ सिलेक्शन टूल्स आउँछ है लाइक फेरि अब हाम्रो यसरी हामीले यहाँ क्लिक गर्यौं ल हेर्नुस् त मैले सिधे अरु टूल्स लिएर पेन टूल्स लिएर कंट्रोल क्लिक गर्दाखेरि हेर्नुस् त यो कंट्रोल क्लिक गर्दाखेरि पाथ सिलेक्शन टूल्स आयो हेर्नुस् त हाम्रो के आयो डाइरेक्ट सिलेक्शन टूल्स आयो ल हेर्नुस् त कहिले पाथ सिलेक्शन टूल्स आउँछ ल हेर्नुस् त अब एकचोटि हामीले पाथ सिलेक्शन टूल्स लिग्यौँ
पाथ सिलेक्सन टुल्स लिएर अब फेरि कन्ट्रोल क्लिक गर्नु भने डाइरेक्ट नोट्स सिलेक्सन टुल्स आउँछ है। हेर्नुहोस् त डाइरेक्ट सिलेक्सन टुल्स सिधै यसको नोट्सहरू सिलेक्ट गर्ने है। अब तपाईँले नोट्सलाई यसरी चलाउन सक्नुहुन्छ। कस्तो डिजाइन बनाउने हो तपाईँले, डिजाइनिङ तपाईँले थोरै क्रिएटिभली सोच्नुपर्छ। ल हेर्नुहोस् त यस्तो बनायौँ हामीले, ल अब मैले यसलाई पी गरेँ, एन्टर गरेँ, ल अब यसलाई मैले थोरै यहाँ इफेक्ट ल्याउनु पर्यो, तलपट्टि पनि यसको छाया जस्तो बनाउनु पर्यो अथवा यसको अझै दुई तिनवटा अब्जेक्ट कपी जस्तो बनाउनु पर्यो भने हामी के गर्छौँ, ल यही रेक्टेङ्गललाई कपी गरिदिउँ। हेर्नुहोस् त रेक्टेङ्गललाई हामी डुप्लिकेट गर्नको लागि के गर्छौँ, यो रेक्टेङ्गल लेयरमा गएर डुप्लिकेट लेयर गरे पनि हुन्छ, होइन यो गर्दिनँ भन्नुहुन्छ भने सर्टकट के हुन्छ यसको, कन्ट्रोल जे गर्नुभयो भने पनि लेयरको डुप्लिकेट लेयर भन्छ। हेर्नुहोस् त एउटा रेक्टेङ्गल लेयर थियो, अर्को रेक्टेङ्गल लेयर पनि बनेर आयो। ल अब यसलाई थोरै कन्ट्रोल टी गर्नुहोस्, कन्ट्रोल टी गरेर यसको सेन्टर पोइन्ट कहाँ छ त, ल यसको सेन्टरको त्यो सेन्टरलाई हेर्नुहोस् त, कन्ट्रोल टी गरेँ मैले र यसको सेन्टरलाई यहाँबाट रहेछ, ल हेर यहाँ ल्याएर राखेँ र थोरै मैले तलपट्टि झुकाइदिएँ। ल हेर्नुहोस् है, अब मैले पाथ सिलेक्सन टुलले यसलाई यहाँ सिलेक्ट गरेँ र कन्ट्रोल टी गरेँ। ल अब कन्ट्रोल टी पाथ सिलेक्सन टुल्सले हाम्रो यसको यो पाथलाई सिलेक्ट गऱ्यौँ र पाथलाई सिलेक्ट गरिसकेपछि अब यहाँबाट लगेर तपाईँले सेन्टरलाई यहाँ राखिदिनुहोस् र थोरै तल झुकाइदिनुहोस् र एन्टर गरिदिनुहोस्। ल एन्टर गऱ्यौँ केही पनि भएन। ल हेर्नुहोस् त किन केही पनि भएन भन्दा हाम्रो यो माथिपट्टिको लेयरको अब हाम्रो कलर चुज गर्नु पऱ्यो, ब्याकग्राउन्ड ब्याक पहिलाको कलर र अहिले कलर एउटै भयो नि त, त्यही भएर केही पनि भएन। अब हामी यहाँबाट क्लिक गर्छौँ, हेर्नुहोस् त यी रेक्टेङ्गलमा हामीले यो लेयरमा लेयरभन्दा अगाडि थम्नेलमा हेर्नुहोस् त लेयर थम्नेलमा हो, लेयर थम्नेलमा यसरी क्लिक गऱ्यौँ भने कलरको प्रोपर्टिज खोल्छ। अब हामीले यहाँबाट कलर चेन्ज गर्न सकिन्छ भनेको थिएँ मैले। ल अब यो डिजाइनलाई थोरै यो लेयरभन्दा तल ल्याइदिनुहोस्। ल हेर्नुहोस् त यसरी तल ल्याइदिनुहोस्, हल्का यी 3D छाया परे जस्तो देखियो। ल हेर्नुहोस् त डिजाइनिङमा थोरै अझै राम्रो देखियो नि। हेर्नुहोस् त यसलाई सेन्टर पोइन्टलाई यहाँ ल्याइदिनुहोस्, अझै तल झुकाइदिनुहोस्। ल ल अब यस्तो 3D यहाँ छाया परे जस्तो देखियो। हेर्नुहोस् त यसले डिजाइनिङलाई थोरै आकर्षक बनाउँछ है। ल अझै मलाई यहाँ बिचमा अझै सेतो कलर पनि हालिदियो भने अझै कस्तो देखिएला। ल हेरौँ त अझै कन्ट्रोल जे गरेँ मैले डुप्लिकेट गर्नलाई, के भन्थे कन्ट्रोल जे अथवा लेयरमा गएर डुप्लिकेट लेयर गरे पनि हुन्छ है। ल अब यो कलरलाई मैले के गर्छु, सेतो कलर लगाइदिएँ। ल र यसलाई मैले कन्ट्रोल टी गरेँ र फेरि हामी यो सेन्टर पोइन्टलाई यहाँ तल ल्याएर राख्छौँ र यसलाई मैले माथि लैदिएँ। ल फेरि पेन टुल लिगेँ। हेर्नुहोस् त हरेक टुल्सको सर्टकट यहीँ त्यसको टुल्सको नामको अगाडिपट्टिको अक्षर नै सर्टकट हुन्छ है। पेन टुल्सको पी, इरेजर टुलको ई, मुभ टुलको चाहिँ भी हुन्छ। ल यसरी हामीले यो सिलेक्ट गऱ्यौँ, ल एन्टर गरिदिउँ। ल सकियो। ल हेर्नुहोस् त अब यस्तो डिजाइनहरू तपाईँले बनाउन सक्नुहुन्छ, कस्टम सेपहरू तपाईँले यहाँबाट यी रेक्टेङ्गल टुल्स, अब यसरी नै अर्को राउन्डेड रेक्टेङ्गल टुल्स भनेको पनि सेम त्यही हो, तर हामीले यहाँबाट रेडियस हामीले बनाउन सक्छौँ, यसको कर्नरलाई कतिको गोलाइमा बनाउने भन्ने कुरा तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ। रेडियस कतिको बढाउने हो त्यही अनुसार तपाईँले यहाँबाट सिलेक्ट गरेर यसको यस्तो गोलाइमा अक्षर बनाउन सक्नुहुन्छ है। ल अब कहिलेकाहीँ हेरियो रिबनले अलिकति रिबन नराखिकन अलि युनिक बनाउन चाहनुहुन्छ भने आफूले कस्टम सेप बनाए पनि भयो। ल हेर्नुहोस् त मैले यसको यो 3D इफेक्टलाई पनि बन्द गरिदिएँ। ल यसलाई मैले नो अन गरिदिएँ, हामीले यसलाई रोटेट गरेका थियौँ। ल हेर्नुहोस् त
ला अब यसलाई रोटेट गरेका थियौ यसलाई सीधा गर्नको लागि हामी के गर्छौ रोटेट एरिया कंट्रोल टी गरौ र यसरी सीधा गर्दियौ ये लेनस त ला अब तपाईले यी कस्टम शेपले आफूले डिजाइन गरे पनि हुन्छ है त्यस्तो चीजहरु ल हेर्नुस् त एरिया कस्टम शेप भित्र जानुस् अब राउन्डेड रेक्टेंगल टूल्स मा गएर तपाईले यस्तो राउन्डेड बनाए पनि हुन्छ ये राउन्डेड बनाउनुस् कलर कुन दिने कलर यहाँबाट दिनुस् हेर्नुस् त ए कस्तो कलर दिने हो यहाँबाट दिनुस् आकर्षक कुन लाग्छ त्यो ब्याकग्राउन्ड राख्नुस् र एन्टर प्रेस गर्नुस् ल हेर्नुस् त मैले यहाँ माथि भनेको थिए तपाईको टेक्स्ट ब्याकग्राउन्ड डार्क कलर छ भने टेक्स्ट लाई जहिले पनि लाइट कलर दिनुभयो भने राम्रो देखिन्छ ल हेर्नुस् त मैले यो ब्याकग्राउन्ड हरियो छ यसलाई चाहिँ अक्षरलाई चाहिँ सेतो बनाइदिन्छु ल हेर्नुस् त कहिलेकाहीँ हेरे यस्तो प्रब्लमहरू आउँछ है प्रोग्राम एरर भन्छ यो सफ्टवेयरको कारणले नै हो यो सफ्टवेयर नचलेर हेर्नुहोस् केही पनि चलेन है र मैले यसलाई एकचोटि सेभ गरेँ कहिलेकाहीँ यस्ता प्रब्लमहरू आउँछ सफ्टवेयर यो सफ्टवेयरहरूकै कारणले गर्दा हुन्छ र मैले यसलाई सेभ गरेँ र मैले एकचोटि यसलाई प्रोग्रामलाई हुन्छ सेभ गरेँ ल मैले यसलाई प्रोग्रामलाई बन्द गरेर खोले है त ल डन्ट सेभ ल मैले फेरि फोटोसप खोले ल अब फेरि हामीले अहिलेको हामीले कहाँ सेभ गरेका थियौँ लेन्स त एरिया फाइलमा गएर तपाईँ ओपन रिसेन्टमा गए पनि हुन्छ यो पनि होइन ओपन रिसेन्टमा ल अब हेर्यो च्यानललाई तपाईँले जहिले पनि सिएमओकेमा राख्नुपर्ने हुन्छ हेर्नुहोस् त कहिलेकाहीँ यस्तो प्रब्लमहरू आउँछ है यस्तो यो च्यानल मास्कको कारणले गर्दा यो क्विक मास्कको कारणले गर्दा यस्तो प्रब्लमहरू आउँछ अब यस्तो आयो भने हामी ब्याकग्राउन्ड लेयर हाम्रो ब्याकग्राउन्ड लेयरलाई हटाएर ब्याकग्राउन्ड लेयरमा हाम्रो कुन कलर युज गरेका थियौँ अब त्यो कलरलाई हामीले कस्टम कलर यहाँबाट दिन सक्छौँ कहिले पनि प्रिन्ट गर्दाखेरि अलि डार्क कलर के अरे प्लेन कलर व्हाइट कलरभन्दा थोरै अलिकति डार्क हल्का हल्का कालो मिसिए कलर राख्नु भने त्यो डिजाइनिङमा अलिकति राम्रो देखिन्छ है ल मैले यो टेक्स्टलाई प्रविधि मन्त्री शिक्षक समाजले सिलेक्ट गरेँ र अब यसलाई मैले थोरै सेतो कलर बनाएर हेर्नुहोस् त मेरो थोरै फोटोसपमा यो एरर आइरहेको छ प्रोग्राम एरर भनिरहेको छ यो सायद ऱ्यामले ऱ्यामको ऱ्याम फुल भएको कारणले होला प्रोग्रामहरू मैले ओके गरेँ ल यसरी अब हेर्नुहोस् त मैले यसलाई व्हाइट कलर दिएँ व्हाइट कलर दिइसकेपछि अब मैले के गर्छु हेर्नुहोस् त
अब मैले यसलाई थोरै बोर्डर दिन पर्यो अथवा स्ट्रोक दिन पर्यो टेक्स्टमा भने त्यो चाहिँ कसरी गर्ने त हेर्नुहोस् त, अब जस्तो मैले यो टेक्स्ट मैले यहाँ लेखेँ और टेक्स्टलाई मैले थोरै छाया पार्न पर्यो, हामीले छायाको फोटोसपमा पनि हेरेका थियौँ नि, एक कोरलमा पनि गरेका थियौँ नि, हो त्यसरी नै अब टेक्स्टमा छायाको इफेक्ट दिन पर्यो भने अथवा बोर्डर दिन पर्यो भने त्यस्तो इफेक्ट कहाँबाट ल्याउनुहोस् त हेर्नुहोस् त, हेऱ्यो लेयर प्यानलभित्र हेर्नुहोस् त, यहाँ तलपट्टि एफएक्स लेखेको देख्नुहुन्छ तपाईँले हेर्नुहोस् त, हो एड अ लेयर स्टाइल भन्ने अप्सन छ यहाँ तलपट्टि तपाईँको, हेऱ्यो एड अ लेयर स्टाइल अप्सनमा तपाईँको यो एफएक्स लेखेकोमा क्लिक गर्नुहोस् र तपाईँले के दिने हो अब ड्रप स्याडो दिने हो भने यसरी ड्रप स्याडोमा क्लिक गर्नुहोस् हेर्नुहोस् त, हेर्नुहोस् है यहाँ मेरो छाया आइसक्यो यी बोर्ड टेक्स्टको मुनिपट्टि हेर्नुहोस् त, यी मेरो छाया देखिएको छ नि, छायालाई कुन एङ्गलमा बनाउने हो तपाईँले यसरी यहाँबाट यी छायालाई एङ्गल दिनुहोस् ए, र अब छाया थोरै ब्लर बनाउने भने हेर्नुहोस् त मैले जुम आउट गरेँ थोरै, र अलिकति ठुलो छाया बाहिरसम्म निकाल्ने भने हामी डिस्टेन्स कति गरेर राख्ने हेर्नुहोस् डिस्टेन्सलाई बढाउनुहोस्, अब स्पिड कतिको फैलाउने हो हेर्नुहोस् त कतिको फैलाउने हो यहाँबाट तपाईँले यसरी फैलाउन सक्नुहुन्छ, र त्यसै गरी अब साइज कतिको राख्ने कतिको ब्लर बनाउने यसको उसलाई हेर्नुहोस् त है ए, यसरी तपाईँले कतिको यसलाई फैलाएर ब्लर बनाए जस्तो ब्लर जस्तो छाया बनाउने त्यो तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ हेर्नुहोस् त, अब त्यसै गरी कुन कलरको छाया बनाउने होला हेर्नुहोस् है, अब डिजाइन गर्दाखेरि कलरमा जहिले पनि ब्याकग्राउन्डमा जुन कलर छ नि हेऱ्यो ब्याकग्राउन्डमा ल मेरो हरियो कलर छ, हरियो कलरको एकदम डार्कतिरको भागलाई छाया बनाउनु भयो भने तपाईँको डिजाइन आकर्षक देखिन्छ, किन भन्दा हाम्रो छाया भनेको त पुरै कालो त हुँदैन नि, हल्का हाम्रो ब्याक जुन भागमा छाया परे पनि हल्का त्यसको ब्याकग्राउन्डको कलर पनि देखिरहेको हुन्छ नि, त्यही भएर जहिले पनि छाया बनाउँदाखेरि ब्याकग्राउन्डमा कुन कलर छ र त्यो कलरको थोरै डार्क भाग लिएर हामीले छाया पार्यो भने डिजाइन थोरै आकर्षक देखिन्छ है, हेर्नुहोस् त पुरै कालो छाया भन्दा थोरै ब्याकग्राउन्डको डार्क कलरलाई लिएर छाया बनायो भने थोरै आकर्षक डिजाइन देखिन्छ, ल अब हाम्रो हेर्नुहोस् त यहाँ प्रविधि मैले हाम्रो सम्मान पत्र कहाँ गए तल गयो भनेको थियौँ है, ल यसरी हाम्रो यी लेयर सिलेक्ट गर्नको लागि अब यो तलपट्टि छ भने हामी यहाँ ल्याउनुहोस्, यहाँ ल्याएर भी टुल्सले हेर्नुहोस् त, ल यो टुल्सले अब हामीले यहाँ राइट क्लिक गऱ्यौँ भने यहाँ कुन कुन पछाडिपट्टि कुन कुन लेयर छ यहाँबाट देख्न सकिन्छ, राउन्डेड रेक्टेङ्गल अथवा यो यसरी तपाईँले यो कुन अब्जेक्ट हो तपाईँको चाहिएको कुन लेयर हो त्यो सिलेक्ट गर्नुहोस् र यो लेयरलाई अब ड्र्याग गरेर यसरी माथि ल्याउनुहोस् है, अझै माथि ल्याउनुहोस् त हेर्नुहोस् त, यो हाम्रो अब्जेक्ट भन्दा पनि अझै माथि लिएर आउनु पर्यो, यसरी अब्जेक्ट भन्दा माथि ल्याउनुहोस् र अब यसको हेर्नुहोस् त हाम्रो अब्जेक्टको कलर पनि पहेँलो र यो सम्मानपत्र लेखेको कलर पनि पहेँलो भयो, हामी सम्मानपत्र लेखेको कलरलाई अब लाइट ब्याकग्राउन्ड छ हामी थोरै डार्क कलर हालिदिउँ है, ल हाम्रो कुन कुन सुहाउँछ हेर्नुहोस् त तपाईँहरूले यहाँ चुज गर्नुहोस्, ल मैले यो हालेँ, ल हेर्नुहोस् त अब यसमा मलाई बोर्डर दिन पर्यो, ल सम्मानपत्र लेखेकोमा बोर्डर दिन पर्यो भने हामी के गर्छौँ, हेरियो एफएक्समा जान्छौँ, यहाँबाट छन् है धेरै अप्सनहरू, ड्रप स्याडो स्ट्रोक धेरै अप्सनहरू छन्, ल हामीलाई बोर्डर दिने भने हामी के गर्छौँ स्ट्रोकमा जान्छौँ, ल टेक्स्टमा यी हेर्नुहोस् त कालो बोर्डर आइहाल्यो हेर्नुहोस् त, स्ट्रोकमा क्लिक गर्ने बित्तिकै अब हामी यहाँबाट यसरी व्हाइट बोर्डर दिन्छौँ, व्हाइट बोर्डर दिनुहोस् र यसरी तपाईँले यहाँबाट साइज तपाईँले सानो ठुलो बनाउने, यहाँबाट तपाईँले साइज सानो ठुलो बनाउन सक्नुहुन्छ, बोर्डरको साइज कत्रो बनाउने हो, अब बोर्डरलाई आउटसाइडमा राख्ने हो कि इनसाइडमा राख्ने हो कि हेर्नुहोस् त सेन्टरमा राख्ने हो कि तपाईँले यहाँबाट चुज गर्नुहोस्, डिफल्ट आउटसाइड नै हुन्छ, आउटसाइडमै राख्नुभयो भने राम्रो हुन्छ, ल आउटसाइड राख्नुहोस् र अब हामी हेर्नुहोस् त यहीँबाट अब यही स्ट्रोक प्यानल के अरे हाम्रो यो इफेक्ट प्यानलमा लेयर स्टाइल प्यानलमा हामीले ड्रप स्याडो पनि गर्न सक्छौँ, हेर्नुहोस् त यहीँबाट अब सिधै स्ट्रोकमै गएर ड्रप स्याडोमा जानुहोस्, ल स्याडो कुन हाल्ने हो हेर्नुहोस् त यहाँबाट स्याडो हालिदिनुहोस् ए, कतिको स्प्रेड गर्ने हो कतिको फैलाउने हो डिस्टेन्स कुन एङ्गलमा राख्ने हो तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ ए, ल मैले भनेको थिएँ अब ब्याकग्राउन्ड जस्तो कलर छ त्यसको
थोरै डार्क कलरलाई लिएर तपाईँले छाया राख्नुभयो भने तपाईँको डिजाइन थोरै अलिकति आकर्षक देखिन्छ है। ल है हेर्नुहोस् त ल ओके गरेँ। ल यसरी हामीले कस्टम सेप बनाउन सक्छौँ। ल कस्टम सेप बनाएर हामी त्यसमा पनि लेख्न सक्छौँ। ल हेर्नुहोस् त यो राउन्ड रेक्टेङ्गलमा पनि अब थोरै स्ट्रोक दिउँ अथवा बोर्डर दिउँ। ल हेर्नुहोस् त हामी यहाँ जाउँ, हामीले यो अब्जेक्ट सिलेक्ट गऱ्यौँ। हेर्नुहोस् त राइट क्लिक गरेँ मैले अब्जेक्टमा। हेर्नुहोस् त अब्जेक्ट सिलेक्ट गरेँ, लेयर सिलेक्ट गरेँ र अब मैले यसलाई यहाँबाट गएर ड्रप स्याडो है स्याडो दिउँ त यसमा पनि हल्का स्याडो हालौँ त। ल ए हेर्नुहोस् त सेड स्याडो दिएँ, अब यसमा स्ट्रोक दिने भने स्ट्रोक दिनुहोस्। हेर्नुहोस् त स्ट्रोक कहाँ छ, यहाँ माथि स्ट्रोक छ। स्ट्रोक हामीले पहेँलोमा कहिले पनि सेतो कलर नहाल्नुहोस् है, पहेँलो कलरमा सेतो कलर स्ट्रोक हाल्नु भने नराम्रो देखिन्छ। अब यसरी हामीले स्ट्रोकमा गएर कालो कलरको बोर्डर हाल्यौँ अथवा तपाईँको कुनको हाल्न मन लाग्छ, तपाईँलाई रातो कलर हाल्नु भने रातो हाल्न मन लाग्छ भने रातो हाल्नुहोस्। यसरी ओके गर्नुहोस्, ओके गर्नुहोस्। ल यसरी तपाईँले हामीले सधैँ त्यही रिबन जस्तो बन मात्रै नभइकन आफूले कस्टम सेपहरू पनि यसरी बनाएर लेख्न सकिन्छ। ल अब हामीले यी चिजहरूलाई अब एकैचोटि तपाईँहरूले यताउता सार्न पर्यो भने पनि यसरी एकैचोटि तपाईँले यहाँबाट सिलेक्ट गरेर यसरी सार्न सक्नुहुन्छ। ल हेर्नुहोस् त हामी सेन्टरमा ल्याउँछौँ साइन गरे ठाउँ। ल अब तलपट्टि कस्तो सेप राख्ने हो, ल हेर्नुहोस् त अब रेक्टेङ्गल टुल्स लिगौँ हामी, फेरि तलपट्टि पनि राख्ने हो भने तलपट्टि पनि थोरै सेपको आकर्षण बनाउनु पर्यो भने यसरी रेक्टेङ्गल टुल्स ल्याउनुहोस्। हेर्नुहोस् त अब डाइरेक्ट सिलेक्सन टुल्स हामीले के गर्छौँ भनेको थियौँ, यहाँबाट डाइरेक्ट सिलेक्सन टुल्स पाथ सिलेक्सन टुल्स लिनुहोस्, पाथ सिलेक्ट हुन्छ र अब नोड सिलेक्ट गर्न पर्यो भने हामी पहिला यसलाई थोरै कन्ट्रोल टी गरेर यतासम्म तानौँ है। ल ताने मैले। ल अब हाम्रो अर्को के छ, यहाँ डाइरेक्ट सिलेक्सन टुल्स छ, डाइरेक्ट सिलेक्सन टुल्सले हामीलाई नोट्समा क्लिक गरौँ। अब नोट्समा क्लिक गरिसकेपछि अब हेर्नुहोस् त मलाई थोरै यहाँ यस्तै इफेक्ट बनाउनु पर्यो, यस्तो तलपट्टि गएर जस्तो इफेक्ट बनाउनु पर्यो भने हामी के गर्छौँ भनेको थियौँ, पेन टुल्स लिन्छौँ र हेर यहाँ बिचमा अब कहाँबाट बनाउने हो त्यहाँ क्लिक गर्नु भने यसको ह्यान्डल निस्किन्छ है। ह्यान्डल निस्केपछि अब तपाईँले यस्तो इफेक्ट कस्तो बनाउने आफूले इफेक्ट अब थोरै आफूले ल हेर्नुहोस् त हुन्छ नि यस्ता इफेक्टहरू, धेरै इफेक्टहरू हुन्छ, तपाईँले कस्तो बनाउनु मन लाग्छ त्यस्तो इफेक्टहरू तपाईँहरू बनाउनुहोस्। ल मैले यसलाई यो नोट्सलाई माथि लगेँ। ल अब यस्तो भयो। ल हेर्नुहोस् त यस्ता डिजाइनहरू अब तपाईँले कलर कुन हाल्ने हो, अब तपाईँले एउटा डिजाइन बनाउँदाखेरि तपाईँले के ध्यान राख्नुपर्छ भन्दा डिजाइनमा धेरै थरी कलर भन्दा एउटा डिजाइनमा दुईवटादेखि तिनवटा कलर म्याक्सिमम् युज गर्नुहोस् है, त्यो गर्नुभयो भने चाहिँ तपाईँको डिजाइन आकर्षक हुन्छ। अलिक धेरै आकर्षक डिजाइनमा हेर्नुहोस् त तपाईँको धेरै झिलिमिली कलर भन्दा एउटादेखि दुईवटा कलरहरू युज गर्नुभयो भने डिजाइन थोरै आकर्षक देखिन्छ है। ल ल मैले यसलाई निलो कलर हालेँ। अब यसरी तपाईँले यो अब्जेक्ट हाइलाइट भएको बेलामा मात्रै यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ है। जस्तो मैले ल बाहिर सिलेक्ट गरेँ, ल मैले अर्को सिलेक्ट गरेँ र अब मैले यहाँबाट कलर चेन्ज गरेँ भने यो तलपट्टि कलर चेन्ज हुँदैन है। हेर्नुहोस् त यो अब्जेक्टलाई तपाईँले डाइरेक्ट सिलेक्सन टुल्सले सिलेक्ट गरेको बेलामा मात्रै तपाईँको यो चेन्ज हुन्छ है। पेन टुल्स लिगे पाथमा गएर सेपमा जानुहोस्। ल हेर्नुहोस् त कुन कलर हाल्ने हो, अब यहाँबाट तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त ल अब हेरे कलर हाल्ने हो भने पनि यहाँ जानुहोस्, ए यहाँबाट चुज गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ए ल यसरी तपाईँले आफ्नो कस्टम तरिकाले सर्टिफिकेटहरू डिजाइन गर्न सक्नुहुन्छ। समय थोरै भएका कारणले गर्दा अझै म थोरै अरू केही कुरा भन्न चाहन्थेँ, समय कम छ।
र यसरी हामीले सर्टिफिकेट बनाइसकेपछि अब सिधै हामीले यसलाई सेभ गर्न सक्छौँ। सेभ गर्नलाई कन्ट्रोल एस अथवा हामी यहाँबाट जान्छौँ यी सेभ गर्नको लागि सेभ फाइलमा गएर सेभ भन्ने अप्सन पनि छ, यी सेभ गर्नुहोस्। केमा सेभ गर्ने अब तपाईँले कन्ट्रोल एस गरेर तपाईँले यसरी सेभको अप्सन आइसकेपछि कहाँ सेभ गर्ने तपाईँले यहाँबाट अप्सन चुज गर्नुहोस्। कुन फाइलमा चुज गर्ने, अब डिफल्ट हाम्रो पिएचडी फाइल फोटो सबै फाइल हुन्छ। तपाईँलाई अब अनलाइनतिर पठाउने हो अथवा कतै पठाउने हो भने चाहिँ हामीले केमा चुज गर्छौँ, हामीले जेपिजीमा चुज गर्छौँ। अब तपाईँलाई पछि एडिट पनि गर्नुपर्छ भने हामी पिएचडी फाइलमा सेभ गर्छौँ। पिएचडी फाइलमा एकचोटि सेभ गरौँ, जस्तो मैले ल पिएचडी फाइलमा एरिया 3, 4, 5 भनेर मैले यसरी सेभ गरेँ। हेर्नुहोस् त मैले 3, 4, 5 भनेर फाइललाई सेभ गरेँ। अब यसलाई जेपिजी बनाउनु पऱ्यो भने हामी फेरि के गर्छौँ, सेभ एज गर्छौँ र यहाँबाट जेपिजीमा सेभ गर्छौँ। यी जेपिजीमा सेभ गर्नुहोस्। अब सर्टिफिकेट भनेर सेभ गर्नुहोस्। सर्टिफिकेटै लेख्न परेन, अब आफ्नो नामले लेख्नुहोस्। आफ्नो के नामले लेख्न चाहनुहुन्छ त्यो नामले लेख्नुहोस्, सेभ गर्नुहोस्। ल हेर्नुहोस् त यहाँ डेस्कटपमा आयो। अब तपाईँलाई यसलाई अनलाइन पठाउने अथवा कता पठाउने हो त्यो तपाईँहरूले आफ्नो तरिकाले पठाउन सक्नुहुन्छ है। त ल प्रिन्टिङ गर्ने हो भने यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ, जे गर्नको लागि पनि सक्नुहुन्छ तपाईँले त्यहाँबाट। ल अब त्यसपछि मैले यो फोटोसपमै अझै थोरै अरू कुराहरू पनि भन्छु म। ल त्यसै गरी अब हामीले रेक्टेङ्गल टुल्सको पनि युज गऱ्यौँ है, राउन्डेड रेक्टेङ्गल टुल्सको पनि युज गऱ्यौँ। हेर्नुहोस् त यो सेप बनायौँ। अब इलिप्स टुल्स पनि हेर्नुहोस् त हाम्रो इलिप्स, हाम्रो कोरलमा पनि युज भएको इलिप्स टुल्स सेम्स त्यही नै टुल्स हो। इलिप्स टुल्स युज गर्नुहोस् इलिप्स बनाउनको लागि। अब यहाँबाट तपाईँले कलरहरू चुज गर्न सक्नुहुन्छ, सेम त्यस्तै हो। बोर्डर कति राख्ने हो यहाँबाट बोर्डर चुज गर्न सक्नुहुन्छ, बोर्डरको कलर कुन राख्ने हो बोर्डर यहाँबाट चुज गर्न सक्नुहुन्छ। अब बोर्डर राख्दिनँ भन्नुहुन्छ भने एरिया गरे यो कलरमा यस्तो स्ल्यास लागेको छ नि हो त्यहाँ क्लिक गरिदिनु भने कलर राखि हट्छ है, यसको बोर्डर हट्छ। त्यसै गरी अब फिलमा पनि राख्दिनँ भन्नुहुन्छ भने एरियाबाट यसरी फिल हटाउनुहोस् र बोर्डर राख्नुहुन्छ भने बोर्डर राखिदिनुहोस्, बोर्डरको कलर राखिदिनुहोस्। ल अब साइज तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ कत्रो साइजको बोर्डर राख्ने भन्ने कुरा। ल अब त्यसै गरी अब पोलिगन टुल्स भन्ने छ, हेर्नुहोस् त पोलिगन टुल्स हाम्रो उसमा पनि थियो र यसमा हाम्रो कोरलमा जस्तो डिफल्ट सेटिङहरू हुँदैन। हामीले जसरी एउटा नोट्सलाई चलाएर सबै नोट्सहरू चल्ने अप्सन थियो त्यस्तो चाहिँ यसमा हुँदैन। जस्तो हाम्रो पोलिगन चाहियो त्यस्तै खालको हाम्रो पोलिगन बन्छ। ल हेर्नुहोस् त यो प्रोग्राम मिरर भनिरहेको छ मेरो, यो अलिकति दिउँसैबाट धेरै चलिरहेको छ, कम्प्युटर पनि अलिक स्लो पनि भयो होला। त्यसै गरी अब लाइन टुल्समा पनि, अब लाइन टुल्स भनेको तपाईँले यसरी लाइन खिच्न पऱ्यो भने हाम्रो लाइन टुल्सको युज गर्ने गर्छौँ। हेर्नुहोस् त कहिले काहीँ हामीलाई सिधा सिधा लाइनहरू चाहिन्छ नि, त्यति हो यसको काम। लाइन टुल्स बनाउनको लागि हामीले यसको युज गर्ने गर्छौँ। ल मैले एकचोटि यसलाई सेभ गरेँ, कन्ट्रोल एस गरेँ भने त्यही 3, 4, 5 हामीले जेपिजी सेभ गर्दाखेरि चाहिँ जेपिजीमा चाहिँ यो सधैँलाई सेभ भएर बस्दैन है, पिएचडी फाइलमै सेभ हुन्छ। हामीले पिएचडीमा सेभ गरेका थियौँ, एकचोटि हामीले सेभ एज गरेर जेपिजीमा सेभ गरिसकेपछि पनि त्यो जेपिजीमा चाहिँ छुट्टै फाइल सेभ हुन्छ, तर हाम्रो फाइल चाहिँ पिएचडी नै हुन्छ, त्यही 3, 4, 5 पिएचडी हुन्छ। र कन्ट्रोल एस गर्नुभयो भने त्यही 3.345 पिएचडी फाइलमा सेभ भइरहन्छ है, हाम्रो जेपिजीमा सेभ हुँदैन। अब त्यसपछि सेभ गरेका चिजहरू चाहिँ पिएचडीमै सेभ भइरहन्छ। ल एकचोटि मैले फेरि यसलाई बन्द गरेर थोरै रिफ्रेस गरेर ओपन गर्छु है। ल अब मैले फेरि अब नयाँ फाइल बनाउँछु है त। ल A4 पेपर बनाएँ मैले,
र हामी यसलाई अब रोटेट गर्नको लागि के गर्छौँ भने क्यानभस रोटेट गर्नु पऱ्यो भने इमेज रोटेसनमा गएर 90 डिग्री क्लक वाइज अथवा एन्टी क्लक वाइज तपाईँलाई कुन गर्ने हो त्यो गर्छौँ ल। त्यसपछि अर्को हाम्रो के भन्दै थियौँ हामीले लाइन टुल्सको बारेमा भन्दै थियौँ है। लाइन टुल्स भनेको यी लाइन तान्नको लागि हो। कहिलेकाहीँ तपाईँलाई कहिलेकाहीँ लाइन बनाउनु पर्यो अथवा बोर्डर बनाउनु पर्यो अथवा कस्तो तरिकाको लाइन बनाउने हेर्नुहोस् त लाइन यी डट डट लाइनको हाम्रो है हेर्नुहोस् त हाम्रो यो फिल हामीले अनफिल गरिदिउँ र यो बोर्डरलाई थोरै मोटो गराइदिउँ ल हेर्नुहोस् त। र मैले यसरी लाइन तान्यो भने हेर्नुहोस् त यी हाम्रो यो थोरै ग्याप ग्याप वाला लाइन आइरहेको छ नि यसले हेर्नुहोस् त यहाँ ग्याप भयो यस्तो खालको लाइनहरू तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। डट डट वाला बनाउने भने यसरी डट डट वाला बनाउनुहोस् हेर्नुहोस् त यी डट डट छ ल। लाइन तान्न पर्यो अथवा हामीले कहिलेकाहीँ टेबलहरू बनाउनु पर्यो यसमा टेबलै भन्ने अप्सन चाहिँ हुँदैन। अब कोरलमा जसरी भेक्टर बनाउन चाहिँ अलिकति गाह्रै हुन्छ है ल। फोटोसप भनेको रेस्टर रेस्टर इमेजहरू एडिटिङ गर्नकै लागि हो। अब रेस्टर इमेजहरू बनाउँदाखेरि कहिलेकाहीँ हामीले लेख्न नि पर्छ कहिलेकाहीँ थोरै सेपहरू पनि बनाउनु पर्छ भनेर यी टुल्सहरू दिएको हो। तर हामीले फोटोसपकै युज गरेर पनि ब्यानरहरू पनि बनाउने गर्छौँ है ल। अब त्यसै गरी अब हेऱ्यो कस्टम सेप टुलभित्र हेर्नुहोस् त कस्टम सेप अर्को एरियाभित्र हेर्नुहोस् त कस्टम सेप टुलभित्र तपाईँले यहाँ धेरै चिजहरू देख्न सक्नुहुन्छ। सेपहरू छुट्टा छुट्टै सेपहरू दिएको हुन्छ। यस्ता सेपहरू तपाईँले लोड गर्न पऱ्यो भने पनि तपाईँले यहाँबाट यहाँ लोड सेप गर्न पनि सक्नुहुन्छ है। कस्टम सेपहरू डाउनलोड गर्न पनि पाइन्छ र डाउनलोड गरेर सेप फाइल हुन्छ यसको। मैले जस्तो लोडमा क्लिक गरेँ भने के फाइल हुँदो रहेछ त्यसको मैले हेर्नुहोस् त .csh भन्ने फाइल हुँदो रहेछ है। त्यो फाइल चाहिँ तपाईँले डाउनलोड गरेर कस्टम सेपहरू लोड गर्न पनि सक्नुहुन्छ है ल। अहिले हामी त्यो गर्दैनौँ। हामी यहीँ भएको कस्टम सेपहरू जस्तो हेर्नुहोस् त मलाई हेऱ्यो एरो चाहियो अथवा यो मेल बक्स चाहियो ल हेर्नुहोस् त यी मेल बक्स मैले यसरी लिएर आउन सक्छु यी कस्टम सेपबाट है। त्यसै गरी अब मलाई हेऱ्यो ल एरो चाहियो कहीँ एरो देखाउनु पऱ्यो भने यी हेर्नुहोस् त एरो मैले बनाएँ ल। त्यसै गरी अब यो कैँची चाहियो ल ए यस्ता कस्टम सेपहरू दिएका हुन्छन्। यस्ता सेपहरूको पनि युज गर्न सकिन्छ ल। अब मैले अब हामीले यो सर्टिफिकेटहरू त अब हामीले कोरलमा पनि बनाउन सक्छौँ। हामी धेरै अब फोटोसपमा सर्टिफिकेटहरूको प्रायोरिटी चाहिँ म फोटोसपमा भन्दा कोरलमै बनाउनुहोस् भनेर रिकमेन्ड गर्छु। किन भन्दा धेरै फेसिलिटी हुन्छ कोरलमा भेक्टरको लागि भेक्टर डिजाइनिङको लागि। अब थोरै एउटा कुरा चाहिँ म यहाँ थोरै तपाईँहरूलाई भन्छु। फोटो एडिटिङ गर्दाखेरि हेर्नुहोस् है फोटो एडिटिङै हामी जाउँ है त क्विक एक्सिसमा मैले डाउनलोडभित्र थोरै इफेक्टहरू मैले तपाईँहरूलाई दिन सिकाउँछु है ल। मैले हेऱ्यो मान्छेको फोटो लिएर आएँ ल हेर्नुहोस् त। अब हेर्नुहोस् त हाम्रो हेऱ्यो इमेजभित्र एडजस्टमेन्टभित्र हेर्नुहोस् त थोरै यहाँ इमेजको कहिलेकाहीँ हुन्छ नि ब्राइटनेस कम गर्नुपर्ने लेभल्सहरू यसको ब्राइटनेसको कलरहरू कतिको कम गर्ने बढी गर्ने यसको ह्युज एन्ड सेचुरेसन बढाउने घटाउने यहाँ धेरै अप्सनहरू छन्। यो एडजस्टमेन्ट प्यानलभित्र हेर्नुहोस् त एडजस्टमेन्ट प्यानललाई हेर्नुहोस् त ब्राइटनेस एन्ड कन्ट्रास्ट भनेको छ ल। हामीले पहिले कहिलेकाहीँ फोटोसप बनाउँदाखेरि कालो मान्छेलाई पनि गोरो बनाउन सक्छ नि ल हो त्यो ब्राइटनेस कन्ट्रास्ट यस्ता चिजहरू बढाउने घटाउने गर्ने है ल हेर्नुहोस् त ब्राइटनेस एन्ड कन्ट्रास्टभित्र ल। मैले थोरै यो अब मान्छेमा थोरै ब्राइटनेस बढाएँ भने हेर्नुहोस् त यी यसरी तपाईँले फोटोलाई थोरै ब्राइटनेस गर्नुहुन्छ यी कन्ट्रास्ट बढाउनु भयो भने अनुहारमा थोरै छुट्टै चमक आउँछ है ल हेर्नुहोस् त कन्ट्रास्ट भनेको कलरहरूमा थोरै अझै डार्क कलरहरू थप्ने हो कि ल हेर्नुहोस् त ए यसरी तपाईँले थोरै आफ्नो ब्राइटनेस कम गर्ने धेरै गर्ने यसरी तपाईँले कन्ट्रास्ट कम गर्ने हेर्नुहोस् त कन्ट्रास्ट कम गरिदियो भने मैले मेरो पुरै कलर कम हुन्छ हेर्नुहोस् त है कलरै छुट्टै आयो नि कन्ट्रास्ट कम गरिदियो भने कन्ट्रास्ट बढायो भने कलरहरू थोरै हाइलाइट हुन्छ कि कलरहरू है ल। यसरी तपाईँले यो पनि गर्न सक्नुहुन्छ ब्राइटनेस एन्ड कन्ट्रास्टबाट हेर्नुहोस् त। अब कहिलेकाहीँ जस्तो मैले अझै अर्को एउटा इमेज ओपन गरेँ
ल हेर्नुहोस् त मैले हेऱ्यो यो बोर्डको पछाडिपट्टिले हेर्नुहोस् त पछाडिपट्टि यो निलो निलो जस्तो ब्याकग्राउन्ड छ नि ल हेर्नुहोस् त प्योर व्हाइट छैन है यसमा पछाडिपट्टि निलो निलो जस्तो ब्याकग्राउन्ड छ नि ल हेर्नुहोस् त अब यसलाई मैले पुरै व्हाइट बनाउन पऱ्यो भने हेर्नुहोस् त यसलाई यो व्हाइटलाई अझै चमक देखाउन पऱ्यो भने हामी के गर्छौँ इमेज एडजस्टमेन्टभित्र हेर्नुहोस् त यहाँ लेभल भन्ने हुन्छ ल हेर्नुहोस् त यसको सर्टकट के हो कन्ट्रोल एल हो कन्ट्रोल एल दबाएर पनि गर्न सक्नुहुन्छ अनि लेभलबाट क्लिक गर्नुभयो भने ल हेर्नुहोस् त ल मलाई हेऱ्यो पछाडिपट्टिको व्हाइटलाई हटाउनु पऱ्यो भने यो लास्टको यो एरो छ नि यसलाई यसरी कम गरिदिनुहोस् है हेर्नुहोस् त यसरी तपाईँले जति पनि यहाँ यो प्योर व्हाइट कलर छ नि यो व्हाइट कलर अझै प्योर कलर व्हाइट हुँदै जान्छ है ल हेर्नुहोस् त है हेर्नुहोस् त यस्तो भयो ल हेर्नुहोस् त पहिला यस्तो थियो अहिले यस्तो भयो यसरी तपाईँले होइन म यो पछाडिको ब्याकग्राउन्ड मात्रै गर्छु भन्नुहुन्छ भने अब हेऱ्यो कलर चुज गर्नुहोस् म्याजिक वन टुल्सले यो सिलेक्ट गर्नुहोस् र हाम्रो सर्टकट के अरे कन्ट्रोल एल अथवा इमेज एडजस्टमेन्टमा गएर लेभलमा चुज गर्नुहोस् जी ल हेर्नुहोस् त अब मैले बाहिर बाहिरको एरिया मात्रै सिलेक्ट गरेँ अब यहाँबाट कम गरिदिनुहोस् जी हेर्नुहोस् त ल बाहिर बाहिरको एरिया मात्रै यो व्हाइट अझै बढी व्हाइट भयो है ल अब त्यसै गरी कन्ट्रोल एलभित्रै अरू के अप्सन छ हेर्नुहोस् त कन्ट्रोल एलमा हामीले लेभलभित्र अब कालो पनि हेर्नुहोस् त डार्कनेस अझै धेरै लिएर आउनु पऱ्यो भने हामीले यहाँबाट यो अगाडिपट्टिको भागलाई बढाउँछौँ है ल मैले कन्ट्रोल डी गरेँ कन्ट्रोल डी गरेँ भने हाम्रो यो तिरिमिरी भएर सिलेक्ट भएको भाग हट्छ भनेको थिएँ है मैले सर्टकट ल कन्ट्रोल डी गरे र कन्ट्रोल फेरि एल गरेर हेर्नुहोस् त अब यसको डार्कनेस बढाउने भने यहाँबाट यसरी हेर्नुहोस् त अझै कलरमा थोरै डार्कनेस गाढापन आयो नि हेर्नुहोस् त यसरी गाढापन लिएर आउनु पऱ्यो नि फोटोमा यसरी हामीले यहाँबाट बढाउँछौँ प्योर व्हाइटको यो व्हाइट पछाडिको यो कलरलाई थोरै घटाउनु पऱ्यो भने हामीले यहाँबाट यसरी घटाउँछौँ ए व्हाइटलाई अझै व्हाइट बनाउनु पऱ्यो भने हामीले यहाँबाट लेभलको युज गरेर थोरै घटाउँछौँ हेर्नुहोस् त अब यसले यो चाहिँ डार्कनेस कम गर्ने हुन्छ यसले चाहिँ बिचकोले चाहिँ कलरलाई धेरै बढाउने घटाउने हुन्छ है हेर्नुहोस् त कलरलाई अझै डार्क कलर बनाउने भने हेर्नुहोस् त यो बिचकोलाई बढाउने घटाउने गर्नुहोस् ल ए यसरी तपाईँको लेभलको युज गर्न सक्नुहुन्छ जस्तो हामीले पासपोर्ट साइज फोटो बनाउँदाखेरि पनि हाम्रो अनुहारमा थोरै हाइलाइट गर्नुपर्ने हुन्छ डार्कनेस अथवा लाइटनेस कम गर्नुपर्ने हुन्छ लाइट कम गर्नुपर्ने हुन्छ हेर्नुहोस् त जस्तो यो हिरोको यतापट्टि यो साइडमा धेरै लाइट आइरहेको छ है यसरी सिलेक्ट गर्नुहोस् हेर्नुहोस् त हाम्रो म्याजिक वन टुल्सले के गर्छ अरे जति एरिया एउटै कलर जस्तो छ त्यति सिलेक्ट गर्छ भनेको थिएँ नि मैले हेर्नुहोस् त ए यसरी यो लाइट परेको एरियालाई यसरी सिलेक्ट गर्नुहोस् हेर्नुहोस् त ए ल हेर्नुहोस् है अब सिधै तपाईँले यहाँबाट गर्नुभयो भने यसको यो सिलेक्टेड भएको एरिया चाहिँ सार्प आउँछ है हेर्नुहोस् है अब मैले सिधै कन्ट्रोल एल गरेँ हेऱ्यो डार्कनेसलाई कलरलाई थोरै बढाइदिएँ भने हेर्नुहोस् त कन्ट्रोल डी गरेँ मैले हेर्नुहोस् त यो एज यस्तो सार्प आयो कि यसलाई चाहिँ हामी कसरी कम गर्न सक्छौँ रे सार्प आयो भने राइट क्लिक गर्ने फेदर गरिदिने ल फिदर कतिको राख्ने 5 राख्ने हो अथवा 10 राख्ने हो त्यो साइज हेर्नुहोस् त्यो साइज अनुसार तपाईँले ल मैले 10 राखेँ र कन्ट्रोल एम अब अर्को पनि छ ल हेर्नुहोस् है यो फोटो बनाउँदाखेरि यो पनि युज हुन्छ इमेज एडजस्टमेन्टभित्र अर्को कन्ट्रोल एम कर्भ भन्ने हुन्छ ल हेर्नुहोस् त है कर्भ ब्राइटनेस लेभल कर्भ ल हेर्नुहोस् त कर्भ ल हेर्नुहोस् त कर्भबाट यो चाहिँ तपाईँको कलरलाई कतिको कम गर्ने धेरै गर्ने तपाईँले हेर यहाँबाट यो कर्भबाट तपाईँले चलाउन सक्नुहुन्छ है हिल हेर्नुहोस् त अब यो कर्भमा दुईवटा आयो भने यसरी एउटालाई डिलिट बटन दबाएर पनि डिलिट गर्न सक्नुहुन्छ होला हेर्नुहोस् त ब्राइटनेस कम हुँदै गयो नि हेर्नुहोस् त अनुहारमा परेको थोरै लाइट कम भयो नि हेर्नुहोस् त अहिले यस्तो थियो अहिले यस्तो भयो यसरी तपाईँले यसलाई कम गर्ने अथवा धेरै गर्ने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ त्यसै गरी त्यही हामीले इमेज एडजस्टमेन्टभित्र हेर्नुहोस् त
ब्राइटनेस अन कन्ट्रास्ट बाट पनि यो ब्राइटनेस कम गर्दियौ भने पनि हेले हेर्नुस् त लाइट कम भयो नि यहाँ हेर्नुस् त अनुहारमा परेको धेरै लाइटलाई हामीले कम गर्न पर्यो भने यहाँबाट कम गर्न सक्छौँ ल ओके गरिदिउँ ल यसरी हामीले फोटो एडिटिङमा यी एडजस्टमेन्ट प्यानलहरूको पनि युज गर्न सक्छौँ अब यहाँ अलिकति इम्पोर्टेन्ट भनेको अर्को कुन छ हेर्नुहोस् त यो ह्यू एन्ड सेचुरेसन भन्ने छ ल हेर्नुहोस् त ह्यू एन्ड सेचुरेसन भनेको कहिलेकाहीँ जस्तो ल मैले ल यो बर्डकै ल बर्डको मैले हेऱ्यो अगाडिपट्टिको यो भागलाई मैले स्ट्रेट गरेँ यसको चुच्चोलाई हेर्नुहोस् त मैले टोलरेन्स थोरै बढाइदिएँ यहाँ सिलेक्ट गर्न गाह्रो भयो हेर्नुहोस् त एकैचोटि सिलेक्ट गरेन नि कलर कलर जस्तो टोलरेन्सलाई मैले थोरै बढाइदिएँ यो म्याजिक वान टुलमा टोलरेन्स बढाएर क्लिक गरेपछि ल एकैचोटि सिलेक्ट गरेँ यसले है हेर्नुहोस् त अब यसरी धेरै सिलेक्ट गऱ्यो भने हामीले माइनस कसरी गर्ने भनेका थियौँ अल्ट दबाएर यसरी माइनस गर्ने भनेका थियौँ है ल हेर्नुहोस् त ल अब यति सिलेक्ट गरेँ ल अब यसलाई फेदर गर्नुहोस् थोरै फेदर गर्नुहोस् हामीलाई सार्प एजेस गर्नु छैन हल्का फेदर गर्ने हो पाँच फेदर राखिदिनुहोस् ल फेदर पाँच राखेँ ल हेर्नुहोस् त अब हामी युएन सेचुरेसन गर्छौँ ल युएन सेचुरेसनमा जाउँ त हामी युएन सेचुरेसनमा गयौँ ल अब हेऱ्यो अगाडिपट्टिको भागको यो कलर चेन्ज गर्नु पऱ्यो हेर्नुहोस् त यो यहाँ अहिले ओरेन्ज कलरको छ नि यसलाई मैले चेन्ज गरेँ ल हेर्नुहोस् त यो युजलाई चलाउनुहोस् त है पिङ्क कलर भयो यी हेर्नुहोस् त यी ब्लु कलर भयो यसरी यो चलाएर तपाईँले यहाँबाट यसको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ हेर्नुहोस् त ग्रिन कलरको नोज भयो अहिले हेर्नुहोस् त चुच्चो भयो है सेचुरेसन भनेको यसको कलर कन्ट्रास्ट कतिको हाइलाइटेड कतिको राख्ने भन्ने हेर्नुहोस् त यी कलर फिक्का राख्ने भने माइनस ल्याउनुहोस् कलर एकदमै धेरै गाढा कलर राख्ने भने यसरी कलर अगाडि बढाइदिनुहोस् अब लाइटनेस र डार्क लाइट र डार्क कतिको राख्ने हेर्नुहोस् त डार्क बनाउने हो भने यहाँबाट डार्क गरिदिनुहोस् कम उज्यालो बनाउने हो भने उज्यालो लैजानुहोस् ल यसरी तपाईँले ह्यू एन्ड सेचुरेसनको पनि युज गर्न सक्नुहुन्छ ल मैले ब्लु कलरको उसको चुच्चो बनाइदिएँ ल हेर्नुहोस् त ए यस्तो पनि हुँदो रहेछ ल हेर्नुहोस् त यही फोटोसपमा अब जस्तो कहिलेकाहीँ ल मैले अझै एउटा इमेज ओपन गरेँ है ल मैले हेऱ्यो ओरेन्ज ओपन गरेँ ल हेर्नुहोस् त ओरेन्जको यो कलर ओरेन्ज छ होइन मलाई यो रेड कलरको ओरेन्ज बनाउनु मन लाग्यो भने ल यसरी यो पुरै ओरेन्जलाई सिलेक्ट गर्नुहोस् हाम्रो क्विक सिलेक्सन टुलले सिलेक्ट गरौँ है थोरै रिभिजन पनि हुन्छ यसरी ड्र्याग गरेर हेर्नुहोस् त सिलेक्ट गऱ्यौँ हामीले ओरेन्ज ओरेन्ज भागलाई मात्रै सिलेक्ट गरौँ है यतापट्टिकोलाई माइनस गर्नलाई हामी के गर्ने भनेका थियौँ अल्ट प्रेस गर्छौँ र यसरी माइनस हुन्छ ल थोरै यहाँभित्र प्लस गरौँ ल अब हेर्नुहोस् त मैले अब ह्यू एन्ड सेचुरेसनमा गर्छु ल इमेज इमेज एडजस्टमेन्ट ह्यू एन्ड सेचुरेसनलाई हेर्नुहोस् त ह्यू एन्ड सेचुरेसनमा गरेर हेर्नुहोस् त यी रेड कलरको ओरेन्ज बनाउन मन लाग्यो मलाई हेर्नुहोस् त यी रेड बनाइदिनुहोस् यहाँबाट कलर चेन्ज गर्ने हो है कुनै पनि अब्जेक्टको कलर चेन्ज गर्नु पऱ्यो भने ह्यू एन्ड सेचुरेसनमाबाट गर्न सकिन्छ ल ए ब्लु कलरको ओरेन्ज पनि हुँदो रहेछ ल हेर्नुहोस् त फोटोसपको कमाल हामीले जे पनि गर्न सक्छौँ ल हरियो कलरको ओरेन्ज ल त्यसै गरी निलो कलरको ओरेन्ज ल हेर्नुहोस् त यसरी हामीले चेन्ज गर्न सक्छौँ ल अब कहिलेकाहीँ हाम्रो फोटो एडिटिङमा जस्तो अब कपडाहरूको कलर चेन्ज गर्नुपर्ने हुन्छ है कलरहरू सधैँ एउटै कपडा लगाएर फोटो खिचेको हुन्छ नि ल हो त्यस्तो हो भने हामीले यहाँबाट ह्यू एन्ड सेचुरेसन गरेर दिनदिनै नयाँ नयाँ कलरको कपडा लगाउँदै कपडामा फोटो खिच्दै नयाँ नयाँ कलरको कपडा बनाउन सक्छौँ ल हेर्नुहोस् त यसरी हामीले अब्जेक्टमा कुनै पनि चिजको कलर चेन्ज गर्नु पऱ्यो भने हामी यहाँबाट ह्यू एन्ड सेचुरेसनको युज गर्छौँ ल अब धेरै टुल्सहरू थिए धेरै चिजहरू थिए धेरै सिकाउन मन थियो मलाई तपाईँहरूलाई अब के गर्ने टाइम छैन टाइम थोरै भयो धेरै चिज सिक्न पाइएन अब भोलिको कार्यक्रमको लागि सरहरूले पनि थोरै केही भन्नुपर्ने होला अब आजको कार्यक्रमलाई म यहीँ इन्ड गरौँ है अब अझै धेरै
कुराहरू मैले यो आफ्नो च्यानलमा चाहिँ मैले तपाईँहरूलाई हालिरहेको हुन्छु। त्यस्तो धेरै अब कोरल ड्र फोटोसपको बारेमा मैले त्यस्तो अरू केही तपाईँहरूले जान्न छ भने त्यो मेरो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ। मैले धेरै जसो यो कोरल फोटोसपको बारेमा भिडियोहरू हालिरहेको हुन्छु है। ल ल सर, आजलाई यति नै गरौँ क्या है? हुन्छ पवन सर, हार्दिक धन्यवाद छ पवन सरलाई नियमित रूपमा हामीलाई कोरल ड्र त्यसपछि